जो र म योगेश उपस्थित भइसकेका छौँ। नेपाल भाषा एकाडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 7:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैका लागि सधैँका लागि काम लाग्ने विविध शैक्षिक सरोकारका विषयहरू लिएर उपस्थित हुने गर्दछौँ। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाको कोभिड-19 का कारण घरमै बसिरहनु भएका तमाम विद्यार्थीहरूको शिक्षण सिकाइ सहजीकरणका लागि तयार गरिएको हो। यो कार्यक्रम तपाईँ नेवा एफएम 106.6 मेगाहर्जको साथै इन्टरनेटमा www.newafm.com.np र कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यहाँले फुर्सदको समयमा कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमलाई हामीले 2 खण्डमा विभाजन गर्छौँ र आज पनि कार्यक्रम हामीले एउटै खण्डमा तयारी गर्ने प्रयत्न गरेका छौँ र आज हामीसँग अनलाइन कक्षामा डिजिटल सामग्रीको प्रयोग के कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन अतिथिको रूपमा हामीसँग साझा शिक्षा ई पार्टीका सिनियर म्यानेजर टीकाराज कार्की हुनुहुन्छ। यहाँलाई रेडियो शिक्षा कार्यक्रममा हार्दिक स्वागत छ। टीका सर। हजुर हजुर धन्यवाद। भिडियो अन गरिदिनु हुन अनुरोध गर्छु। सुनिराख्नु होला? सुनिराखेको छ। हस् हस् हुन्छ। के सुरु गर्ने हो? यहाँले आफ्नो भिडियो अन गर्नुहोस् र स्क्रिन सेयर गरेर सुरु गर्नु। हामीसँग फेसबुक लाइभ कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट हामी प्रत्यक्ष छौँ र त्यसपछि नेवा एफएम 106.6 मेगाहर्जबाट पनि हामी प्रत्यक्ष छौँ। पहिले आफ्नो कार्यक्रम सुरु गर्न सक्नुहुन्छ। हुन्छ। धन्यवाद साथीहरू, सबैलाई नमस्कार। म टीकाराज कार्की, साथीहरूबाट आइसकेको छ। म टीकाराज कार्की साझा शिक्षा ई पार्टी नेपालमा काम गर्छु सिनियर म्यानेजरको रूपमा विगत 10 वर्षदेखि र मेरो घर यही कीर्तिपुर 8 नम्बर वडामा पर्छ। र मैले यति नै चिन्जानको लागि यति नै भने र साथीहरू, सर्वप्रथम त हाम्रो कीर्तिपुर नगरपालिकाले जुन यो कार्यक्रम सुरु गरेको छ यसमा मलाई पनि जुन यो काम गरिरहेको अहिलेको अनुभव आदान प्रदान गर्ने जुन मौका दिनुभयो यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। र आजको हाम्रो बसाइमा विशेष गरी म कार्यरत रहेको संस्था तपाईहरुले यहाँ देख्नु भएको छ स्क्रिनमा साझा शिक्षा ई पार्टी नेपाल अथवा ओएलई नेपाल भनेर चाहिँ अब अहिले हामीले कुन गतिविधिहरू काम गरिरहेका छौं, कसरी गरिरहेका छौं, यसलाई प्रयोग कसरी गर्न सकिन्छ, अब यसले सामग्री कसरी बनाएको छ, कक्षामा कसरी प्रयोग, यो सम्पूर्ण विषयमा चाहिँ यो छोटो बसाइमा जानकारी गराउनको लागि जुन अब साथीहरुबाट मलाई जुन मौका दिनु भएको छ म त्यही मौकाको सदुपयोग गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। र यसको लागि जुन जति पनि शिक्षक साथीहरु लगायत अन्य साथीहरु जो जति यहाँ चाहिँ उपस्थित हुनु भएको छ हजुरहरुको लागि मैले यहाँ सुरुमा यो स्लाइड शेयर गर्छु कि अब हामीहरु साझा शिक्षा ई पार्टी भनेको के हो, यसले यी सामग्रीहरु कसरी तयार गरेको छ र कक्षामा यसलाई कसरी प्रयोग गर्न सकिन्छ र त्यसको लागि पहुँच जुन हजुरहरुले यी सामग्रीहरु कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यसको बारेमा म यहाँ जानकारी गराउँछु। करिब 1 घण्टा जति लाग्छ होला र त्यसदेखि पछाडी जुन यो छलफलको क्रममा तपाईहरुले कुनै जिज्ञासा सुझावहरु आउन सक्छ अथवा कुनै कसकसहरु लागेको हुन सक्छ त्यसलाई रिपोर्ट गर्नु होला कापीमा र पछाडी छलफल सेसन त छँदै छ। र हामीहरु अब सुरु गरौँ। हजुरहरुले देख्नु भएको छ शिक्षामा प्रविधिको प्रयोग भनेर हामीहरुले भन्छौं यसलाई र शिक्षण डिजिटल सामग्रीको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीहरु छलफल गर्न लागेका छौं साझा शिक्षा ई पार्टी नेपालको तर्फबाट। र तपाईहरुले जुन साझा शिक्षा ई पार्टी भनेर जुन देख्नु भएको छ यो एउटा सरकारी संस्था हो। यसले विगत 12 वर्ष अगाडिदेखि नेपालका शिक्षा सम्बन्धी केन्द्रीय निकायहरु, शिक्षा मन्त्रालय विगतको अहिले शिक्षा विज्ञान र प्रविधि मन्त्रालय अन्तर्गतका निकायहरु, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र पाठ्यक्रम विकास केन्द्र यो दुईटा निकायसँग चाहिँ हामी सहकार्य गरेर अथवा सम्झौता गरेर नै काम गरिरहेका छौं। त्यो काम पनि मुख्य रूपमा हेर्दाखेरि शिक्षा विधिको प्रयोगको लागि हामीले गरिरहेका छौं। यी साथीहरु विभिन्न गैर सरकारी संस्थाले विभिन्न कामहरु गरिराख्नु भएको हुन्छ आफ्नो उद्देश्य र लक्ष्य अनुसार। हाम्रो चाहिँ खाली यही एउटै हो कि शिक्षामा प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ, त्यो पनि नेपाल सरकारसँग मिलेर हामीले त्यसरी काम चाहिँ गरिरहेको एउटा गैर सरकारी संस्था हो साझा शिक्षा ई पार्टी। ई पार्टी भनेको इलेक्ट्रोनिक पार्टी अथवा कम्प्युटर।
भन्छौँ। र हामीहरू कुन कुन निकायसँग के काम गर्छौँ थोरै यो एक लाइनमा म यहाँ गरेको छु। अब यो भन्नु मैले यसरी जरुरी ठानेको छु कि शिक्षार्थीहरू, तपाईँ हामीले विद्यालयमा प्रयोग गर्ने जति पनि सामग्रीहरू हुन्छ, जति पनि गरिने क्रियाकलापहरू हुन्छ, त्यो सामग्री र क्रियाकलापहरू हाम्रो राष्ट्रिय पाठ्यक्रमले निर्देशित गरेका विषयवस्तुहरू त्यो उद्देश्य पुरा गर्नको लागि मात्र गर्न पाइन्छ र सरकारी निकायबाट मान्यता प्राप्त सामग्री मात्र प्रयोग गर्ने भन्ने नेपाल सरकारको नियम जहाँसुकै पनि त्यही हुन्छ। जस्तै हामी एउटा गैर सरकारी संस्थाले अहिले यहाँ प्रस्तुत गरिराख्दाखेरि यदि अब यो कहाँबाट आयो, कतिपयले व्यापारिक प्रयोजनले गरेको हुन्छ, कतिपयले पाठ्यक्रम विकास केन्द्र अथवा सरकारी निकायसँग थाहै नदिकन यसरी अगाडि आएर गरिराखेका हुन सक्छन् भने त्यसको लागि तपाईँलाई अलिकति इन्स्योर गराउनको लागि मैले भने हामीहरू शिक्षा र मानव स्रोत विकास केन्द्रसँग मुख्य रूपमा दुईवटा काम गर्छौँ। एउटा ओभरअल पोलिसी लेभलको काम गर्छौँ। पोलिसी लेभलको काम अन्तर्गत चाहिँ मुख्य रूपमा हामीहरूले जस्तो कन्टेन्ट डिजिटल कन्टेन्ट बनाउने भने कुन कुन विषयको बनाउने, कतिवटा बनाउने है, अनि कोसँग समन्वय गरेर बनाउने, कहिलेसम्ममा बनाइसक्ने, यस्ता किसिमका भनेदेखि तपाईँहरूले जुन अब विशेष गरी पोलिसी लेभलको काम जस्तो नेपाल सरकारले जुन आइसिटी इन एजुकेसन मास्टर प्लान बनाएको छ त्यस्ता मास्टर प्लानको लागि आवश्यक सपोर्ट गर्ने यस्ता काम पोलिसी लेभलको कामहरू गर्छौँ भने अर्को दोस्रो काम चाहिँ हामीले तयार गरेका यी डिजिटल शैक्षिक सामग्रीहरूलाई कक्षामा कसरी प्रयोग गर्ने भनेर यसको वाहकको रूपमा शिक्षक साथीहरू नै हो र त्यो शिक्षकहरू तयार गर्ने काम पनि हामीहरू शिक्षा र मानव स्रोत विकास केन्द्रको सहकार्यमा गरिराखेका छौँ। र साथीहरू यसमा कसरी गर्छौँ भने जस्तो विगतमा एनसिइडी थियो, शैक्षिक जनशक्ति विकास केन्द्र थियो। शैक्षिक जनशक्ति विकास केन्द्र हुँदादेखि नै हामीहरूले यो डिजिटल शैक्षिक सामग्री कक्षामा प्रयोग गर्नको लागि आवश्यक तालिम प्याकेज तयार गरेका छौँ, ट्रेनिङ म्यानुअलहरू छ, लगायतका तालिम सामग्रीहरू हामीले तयार गरेका छौँ र तिनै तालिम सामग्री र त्यो तालिम प्याकेजको आधारमा चाहिँ हामीहरू शिक्षक तयारीमा सहयोग गर्ने काम गर्छौँ शिक्षा र मानव स्रोत विकास केन्द्रसँग सहकार्य गरेर। अर्को दोस्रो महत्त्वपूर्ण निकाय पाठ्यक्रम विकास केन्द्र हो र यो पाठ्यक्रम विकास केन्द्र के हो त्यतातिर जानु पर्दैन शिक्षक साथीहरूको माझमा। हामीहरूले त्योसँग गर्ने सहकार्यको क्षेत्र भनेको हामीले जुन डिजिटल कन्टेन्ट बनाउँछौँ त्यसलाई हामी ई पाठ भन्छौँ। त्यो ई पाठ तयार गर्नको लागि पाठ्यक्रम विकास केन्द्रमा कार्यरत जुन विषयगत प्रमुखहरू हुनुहुन्छ, विषयगत विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर पहिले हामी कन्टेन्ट तयार गर्छौँ। लिखित कन्टेन्ट तयार हुन्छ। त्यो कन्टेन्ट तयार भइसकेपछि अनि हामीले हाम्रो प्राविधिकहरूको प्रयोग गरेर हामीहरू त्यसमा आवश्यकता अनुसार आवाज, चित्र, एनिमेसन, अक्षरहरू सहितको सामग्रीहरू हामीले आफ्नो ढङ्गले ड्राफ्ट रूपमा बनाउँछौँ, मसौदाको रूपमा बनाउँछौँ र त्यो चाहिँ आवश्यक फिडब्याकको लागि हामी सिडिसीमा पाठ्यक्रम विकास केन्द्रमा पेश गर्छौँ। अनि पाठ्यक्रम विकास केन्द्रको विषयगत विशेषज्ञहरूले आफ्नो विषय क्षेत्र अन्तर हेरेर पाठ्यक्रमसँग उपयुक्त छ कि छैन त्यो हेरेर फिडब्याक दिने काम हामीले गर्नुहुन्छ र त्यो फिडब्याकको आधारमा हामीहरू त्यसलाई सच्याउनु पर्ने, थपघट गर्नुपर्ने, के गर्ने हामी त्यो काम गरिसकेपछि अन्तिम रूप तयार गरिसकेपछि कक्षामा प्रयोग गर्नको लागि स्वीकृति दिने काम पाठ्यक्रम विकास केन्द्र नेपालबाट हुन्छ। यसरी यी दुईवटा केन्द्रीय निकायसँग चाहिँ हामीहरू सम्झौता गरेर नै काम गरिरहेको विगत लामो समय अगाडिदेखि। र साथीहरू यसरी हेर्दाखेरि जसरी यो डिजिटल कन्टेन्टहरू हामीले अहिले प्रस्तुत गर्न लागेका छौँ, कतिपय साथीहरूले पहिले प्रयोग गरिसक्नु भएको छ, केहीले सुन्नु भएको मात्र थियो होला, केही शुद्ध नयाँ पनि हुनसक्छ। तपाईँहरू एकदम ढुक्कका साथ प्रयोग गर्नको चाहिँ सक्षम हुनुहुन्छ भनेर मैले चाहिँ यो स्लाइड चाहिँ यहाँ सेयर गर्ने। यसरी अब यस पछाडि हेर्दाखेरि अब जुन अब आजको जुन छलफलको कुराहरू चाहिँ अब यो अघि आइसकेको छ, अघि जुन सरले भनिसक्नु भएको छ, साथीहरूलाई प्रयोगको क्षमता बढाउने कुरा, यो डिजिटल सामग्री हामीले तयार गरेका छौँ त्यसमा पहुँच बढाउने, प्रयोगकर्ता भन्नाले शिक्षक, विद्यार्थी, अभिभावक जो पनि हुनसक्छ त्यो पहुँच बढाउने कामहरू हामीहरू। शिक्षक विद्यार्थीहरू लकडाउनको समय सदुपयोग जस्तो घरमा बसिएको छ, अब शिक्षक साथीहरूले अनलाइन पढाइराख्नु भएको छ भनेदेखि यो अनलाइन अफलाइन दुइटै पढाएर सदुपयोग गर्न सकिन्छ भने अर्को भनेको नियमित शिक्षण सिकाइले निरन्तरता दिन यसबाट सकिन्छ है। जस्तो अन्य सामग्रीहरू हजुरहरूले दिनुभयो भने त्यो रिफरेन्स मेटेरियलको रूपमा हुनसक्छ, तर अहिले हामीले तयार गरेका सामग्रीहरू चाहिँ तपाईँको पाठ्यक्रमको हरेक बुँदासँग सम्बन्धित छ भनेपछि तपाईँले पाठ्य पुस्तकबाट बच्चालाई नियमित पढाए जस्तै यसबाट पनि नियमित पढाउन सकिन्छ, सिकाइ निरन्तरता हुन्छ भन्ने हाम्रो उद्देश्य। थोरै यो एउटा सानो छ सिकाइ शैली, एउटा सानो ग्राफ त्यति बढी भनिराख्नु पर्दैन। अब सिकाइ शैली बोले ढिगदार लाग्ने हुन्छ, बसेर सुनिदिउँ न त भन्छ बच्चा। तर हामी त्यो सिक्ने शैलीलाई जब सो सिकाइतिर लग्यौँ, बच्चाहरूलाई काम गर्न लगाउन थाल्यौँ भनेदेखि उनीहरूलाई त्यो सिकाइ चाहिँ सक्रिय हुन्छ अरे। उनीहरूले हामीले भाषण विधि प्रवचन विधिबाट भन्दा सो सिकाइ गरियो भनेदेखि त्यो चाहिँ प्रभावकारी हुन्छ अरे।
त्यस्तै पढाउने पहिले शैली पनि जुन पहिले हामीले पुराना शिक्षक साथीहरू यदि हुनुहुन्छ भने प्राय नयाँ साथीहरू हुनुहुन्छ, पहिले चाहिँ प्रवचन केन्द्रित सिकाइ थियो, पढाउने तरिका थियो। शिक्षक एकदम ज्ञानदाता, ज्ञानको भण्डार नै उहाँ हो, ज्ञानको भोक पनि उहाँ बोकेर बस्नु भएको छ। अगाडि आउनुहुन्छ 45 मिनट खोलेर जानुहुन्छ, त्यस्तो थियो पहिले। त्यो चाहिँ प्रवचन केन्द्रित थियो, एकदम सिक्ने सिकाउनको लागि अलिकति थियो। र अब अहिले आइसकेपछि चाहिँ जब हामीहरू शिक्षक सहजकर्ताको रूपमा छौँ, सहजकर्ताको रूपमा भइयो भनेदेखि छलफल केन्द्रित हुन्छ, त्यो अन्तर्क्रियात्मक हुन्छ। अब सिकाउनलाई पनि हामीलाई पनि सहज हुन्छ, शिक्षक बढी खट्नु पर्दैन। यतापट्टि हेर्दाखेरि बच्चालाई आफै सिक्न दिने, हामीहरू सहजकर्ता मात्र हुने। अहिलेको सिकाइ शैली यो आधारभूत सिद्धान्त, यसलाई हामीहरू भन्ने गरेका छौँ। र यदि यो ज्ञानदाताबाट हामी क्रमशः सहजकर्तातिर जाने र प्रवचन केन्द्रितबाट यता सो सिकाइतिर जाने हो भने चाहिँ अब यो ग्राफ चाहिँ चढ्दाखेरि यता माथि जान्छ। र त्यसको लागि चाहिँ आइसिटी बेस्ड एजुकेसन छ भने त्यसले यता धकेल्छ। आइसिटी बेस्ड छ भनेदेखि शिक्षक कम बोल्दै हुन्छ, तपाईँले डिजिटल कन्टेन्ट देखाइदिनुहुन्छ, ल यो चलाऊ है बाबु भन्नुहुन्छ, जहाँ गाह्रो भयो त्यहाँ मात्रै सहयोग गर्नुहुन्छ, तपाईँ सहजकर्ताको रूपमा हुनुहुन्छ। अनि हरेक बच्चाको कम्प्युटरमा छ, मोबाइलमा छ, अथवा तपाईँ प्रोजेक्टरबाट देखाउनुहुन्छ के भनेदेखि त्यो प्रवचन केन्द्रित हुँदैन, त्यो सामग्रीहरू इन्टरेक्टिभ हुन्छन्। इन्टरेक्टिभ हुने बित्तिकै बच्चाले चाहिँ आफू चलाएर खेलेर सिक्छ उसले भनेपछि यो सो सिकाइतिर जान्छ। र यो ग्राफ चाहिँ सो त यता यो लाइन यतातिर बढेर जान्छ, यो यतातिर बढेर जान्छ। यो बढ्नको लागि चाहिँ आइसिटी बेस्ड एजुकेसनले सहयोग पुर्याउँछ भन्ने चाहिँ मान्यतामा एउटा ग्राफ बनाइएको छ। अब यसो भएपछि साथीहरूले आफूले यसो मम गरौँ, हामी यता जिरोतिर त छैनौँ, हामीहरू कोही यता पुगेका होला, कोही यहाँतिर पुगेका होला, कोही यहाँ माथि पुग्ने प्लान चाहिँ हाम्रो सबैको नै हुन्छ, हुनुपर्छ। र विद्यार्थीहरूलाई प्रवचन केन्द्रित गरेर पनि अहिलेको विद्यार्थीले हाम्रो कुरा सुन्दैन, र उसको लागि सो सिकाइ गर्नको लागि क्रमशः यतातिर लानुपर्छ भन्ने कुरा चाहिँ छ। र यसको लागि चाहिँ यो चार्ट अनुसार चल्नको लागि हामीले डिजिटल कन्टेन्ट बनाएका छौँ, मैले त्यति भन्नु पर्ने। र अब हामीहरूले गर्ने कामहरू है साथीहरू, यो त्यति म बढी यतातिर जाँदिनँ। अब यसमा हामीले मुख्य रूपमा 4वटा कामहरू गर्छौँ। र साथीहरू अब अहिले आउँछ यो मैले देखाउनुको उद्देश्य चाहिँ के हो भनेदेखि, र एउटा गैर सरकारी संस्था छ, यसले के काम गर्छ त। हाम्रो विद्यालयमा चाहिँ एउटा दरबन्दी कम थियो, अथवा हाम्रोमा विद्यालय कम्पाउन्ड चाहियो, अथवा फर्निचर पो थिएन भन्ने कुराहरू पनि आउन सक्छ। तर हामीले गर्ने भनेको चाहिँ डिजिटल शैक्षिक सामग्री बनाउँछौँ, एउटा महत्त्वपूर्ण काम त्यो नै हो। नेटवर्क र पूर्वाधारमा पनि हामीहरू सहयोग गर्छौँ। जस्तो यो डिजिटल शैक्षिक सामग्रीहरू हामीले तयार गरेको सामग्रीहरू हामी विद्यालयलाई निःशुल्क उपलब्ध गराउन सक्छौँ, शिक्षक साथीहरूलाई पनि सक्छौँ, इन्डिभिजुअललाई पनि। यदि अब विद्यालयमा यो डिजिटल शैक्षिक सामग्रीहरू हामीले तयार गरेको दिनुपर्ने अवस्था रह्यो भने चाहिँ त्यहाँ सर्टेन नेटवर्क पूर्वाधारको कामहरू जस्तो कम्प्युटर नेटवर्किङ लगायतको अरू कामहरू गर्नुपर्ने हुन्छ। र त्यो नेटवर्किङ हामी गरेर बस्ने भन्दा पनि यो डिजिटल सामग्री अब निश्चित सामग्रीहरू अपलोड गर्ने काम चाहिँ हामीहरू गरिदिन्छौँ। त्यस्तै यो समन्वय र क्षमता वृद्धि त हामी केन्द्रीय निकाय भनौँ, शिक्षा मन्त्रालयदेखि लिएर स्थानीय तहसम्मको समन्वय हाम्रो जारी रहन्छ र क्षमता विकासको काम लगातार हुन्छ भन्ने अर्को महत्त्वपूर्ण शिक्षक तयारीको काम पनि हामीहरू गर्छौँ। डिजिटल सामग्री बनाएर छोडिदियो भनेदेखि अब त्यो हेर्दा सजिलो हुन्छ, तर कक्षामा नियमसङ्गत तरिकाले त्यो प्रयोग भएन भनेदेखि हाम्रो सिकाइ उपलब्धि पुरा हुँदैन साथीहरू। त्यसैले शिक्षक तयारीको काम यसरी 4वटा काम चाहिँ हामीहरू गर्छौँ साथीहरू। र डिजिटल सामग्री चाहिँ हामीले 2 किसिमका बनाएका छौँ। एउटा ई-पाठ, इलेक्ट्रोनिक पाठ भन्छौँ, यो चाहिँ राष्ट्रिय पाठ्यक्रममा आधारित छ, अन्तर्क्रियात्मक छ, आवाचित्र एनिमेसन छ, नियमित कक्षा शिक्षणमा प्रयोग गर्न सकिन्छ। यो एउटा ई-पाठ भयो, इलेक्ट्रोनिक पाठ। र दोस्रो ई-पुस्तकालय भनेर हामीहरू भन्छौँ, जुन डिजिटल पुस्तकालय। यसमा चाहिँ सन्दर्भ अध्ययन सामग्रीमा केन्द्रित छ, यो पूरक सामग्रीको रूपमा, अथवा जोसुकैले शिक्षकले मात्रै चलाउनु पर्ने, विद्यार्थीलाई मात्रै फाइदा पुग्ने खालका अथवा अभिभावकको लागि मात्रै भन्ने छैन। यसमा समाजका सबै वर्ग तबकाका मान्छेहरूको लागि उपयोगी ई-पुस्तकालय छ। यो चाहिँ हामीले अनलाइन अफलाइन दुवै तरिकाले चल्ने गरी बनाएका छौँ साथीहरू। यसरी यो 2वटा सामग्री चाहिँ हामीले बनाएका छौँ। र अहिले हामीले छलफल गर्ने विषयवस्तु यिनै 2टा सामग्रीको बारेमा हामी सुरुमा छलफल गर्छौँ, अनि म यहाँबाट अभ्यास स्क्रिनमा देखाउँछु अभ्यास गर्ने, र तपाईँहरूसँग आवश्यक छलफल गर्छौँ साथीहरू। र अब अहिले हामी सुरुमा यो ई-पाठको बारेमा छलफल गरौँ। अब ई-पाठ भनेको के हो भनेर म थोरै देखाउँछु, त्यति बढी व्याख्या गरिराख्नु पर्दैन। यो नेपालको राष्ट्रिय पाठ्यक्रममा आधारित छ। साझा शिक्षा ई-पाठ हामीले तयार पारेका छौँ। ई-पाठ यस्तै खाले सामग्रीहरू अन्य कम्पनीहरूले पनि तयार गरेका होला, अरू संस्थाहरूले तयार गरेको होला, अथवा नेपाल सरकारले नै पनि केही तयार गर्न सुरु गरेको छ। तर यो ई-पाठ भन्ने नामको चाहिँ हामीले तयार गरेको साझा शिक्षा ई-पाठले तयार गरेको राष्ट्रिय पाठ्यक्रममा आधारित छ।
यसलाई पाठ्यपुस्तकसँगै कक्षामा प्रयोग गर्न सकिन्छ साथीहरु। कहिलेकाहीँ कुरा के आउँछ भनेदेखि मेरो विद्यालयमा त कम्प्युटर टिचर छैन, यो काम नलाग्ने पो रहेछ भन्ने पनि आउन सक्छ कतिपय साथीहरुलाई। भने अझै कतिपयकोमा चाहिँ के आउँछ भने मलाई कम्प्युटर सम्बन्धी जानकारी नै छैन, मैले त चलाउन नसक्ने रहेछु भन्ने पनि आउँछ। भने यस्तै यस्तै कुराहरू आउन सक्छ। तर यसमा तपाईहरुले ख्याल गर्नुस् कि पाठ्यपुस्तकसँगै तपाईले प्रयोग गर्न सक्नुहुन्छ। एउटा शैक्षिक सामग्री जस्तो यसलाई मान्नुस् तपाईले। जस्तो तपाई कक्षा 5 को विज्ञान पढाउनुहुन्छ, यसमा सामग्री छ पाठ्यपुस्तकको जस्तै पाठ्यक्रम आधारित छ तर त्यही कन्टेन्ट छ। अब 8 को अंग्रेजी पढाउनुहुन्छ, 2 को विज्ञान पढाउनुहुन्छ, जुनसुकै पढाउनुहुन्छ तपाई चाहिँ त्यो विषय पढाउँदाखेरि यहाँ भएका सामग्री तपाईले पढाउन सक्नुहुन्छ। बढी व्याख्या नगरौँ, अहिले देखिन्छ। त्यस्तै यो अन्तर्क्रियात्मक छ, स्व अध्ययन गर्न सक्छ, हरेक कन्टेन्ट कसरी चलाउनु हैन त्यहाँ चाहिँ हामीले लेखिदिएका छौं सामग्रीहरू। अब यसलाई क्लिक गर्नुस्, अब चलाउनुस्, स्व अध्ययन गर्न सक्छ, स्व मूल्याङ्कन गर्न पनि यसमा चाहिँ सकिन्छ। अब शिक्षकले पनि सक्छ, विद्यार्थीले पनि सक्छ। सो एउटा बच्चाले त्यो ई-पाठ चलाएपछि उसको कति नम्बर आयो, कति स्कोर आयो, त्यो कुरा त्यही तपाईले पनि देख्न सक्नुहुन्छ। भने कक्षामा तपाईले प्रयोग गरिराख्नु भएको छ। विद्यार्थीले मानौ यहाँ 8 वटा प्रश्न भएको वाला ई-पाठ छ, तपाईले 40 मिनेट पढाउनु भयो, 30 मिनेटबाट मूल्याङ्कन गर्न थाल्नु भयो। हरेक बच्चाले 2 टा 3 वटा भन्दा बढी मिलाएनन् भने तपाईको अब सो आत्ममूल्याङ्कन गर्नुपर्यो। ओ मेरो पढाउने तरिका, शिक्षण विधि फरक भएछ कि मेरो तयारीको पुगेन थिए भने त्यसरी तपाईले मूल्याङ्कन गर्न सक्नुहुन्छ। भने 8 वटा मछले 6 वटा भन्दा बढी सबैले मिलाए अच्छा भन्छ, राम्रो भन्छ भने यसरी तपाईको पनि सक्नुहुन्छ। भने इन्डिभिजुअल विद्यार्थीको पनि मूल्याङ्कन गर्न सकिने नै भयो यिनीहरुबाट। डिजिटल फर्मेटमा छ, यो फेरि भन्नु परेन, कम्प्युटर मोबाइलहरुमा चल्दै भयो। अब अर्को छ आवश्यकता अनुसार आवाज छ, एनिमेसन छ, चित्र र अक्षरहरु पनि छ यसमा। मैले यहाँ आवश्यक राखेको छु किनभनेदेखि यसमा स्वभावैले सानो कक्षा तल्लो कक्षाको लागि चाहिँ बच्चाहरू सर र पढ्न अलिकति गाह्रो हुने अथवा अक्षर चिनिसकेका हुँदैनन्। त्यसैले सानो कक्षामा बढी आवाज एनिमेसनहरु हामीले राखेका छौं। र त्यस्तै माथिल्लो कक्षामा गइसके पढोस् भनेर यदि हामीले सबैतिर आवाजै राखिदियौं भनेदेखि उनीहरुको पढ्ने क्षमता अलिकति कम हुने हो कि भन्ने कुराहरु त्यो पिरले हो। अनि एउटा त्यो, अनि अर्को विषयगत अनुसार पनि अलिकति भाषाका विषयहरु अंग्रेजी र नेपाली भाषाहरुमा चाहिँ अलिकति बढी आवाजहरुको हामीले राखेका छौं किनभने उच्चारण गर्नेसँग सम्बन्धित, प्रष्ट स्वर र पढ्नेसँग सम्बन्धित भएकोले गर्दाखेरि आवश्यकता अनुसार भने मैले आवश्यकता अनुसार आवाज, एनिमेसन, चित्र र अक्षर सबै छ। अब अर्को छ यो शिक्षा र मानव स्रोत विकास केन्द्रसँग सहकार्य गरेको र सीडीसीबाट स्वीकृत सामग्री हो। यसलाई चाहिँ हामी ई-पाठ भन्छौं साथीहरु। हेरौं, पाठ्यक्रम आधारित भएर साझा शिक्षा ई-पाठले तयार गरेको पाठ्यपुस्तकसँगै नियमित कक्षामा पढाउन सकिने अन्तर्क्रियात्मक डिजिटल फर्मेटमा भएको र जसमा आवाज, चित्र, एनिमेसन समेत समावेश भएर पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत भएको सामग्री ई-पाठ हो। मैले यति तपाईलाई परिचय गराएँ। र अब अहिले हेर्दाखेरि 1 देखि 8 कक्षासम्मको छ, अरु बनाउने क्रम हामीहरु जारी छ, बनाइराखेका छौं। जस्तो अब अहिले तत्काल हामी इजीआर को पनि बनाइराखेका छौं। अब 8 बाट माथिको पनि हाम्रो बनाउने योजना छ तर सुरु गरिहालेका छैनौं। यो चाहिँ विषय हेर्दाखेरि 1 देखि 4 सम्म अंग्रेजी, नेपाली, गणित, विज्ञान यो 4 वटा विषयको छ भने 5 देखि 8 को चाहिँ अंग्रेजी, विज्ञान र गणित 3 वटाको मात्रै छ है। 5 देखि त माथि नेपालीको हामीले बनाएका छैनौं साथीहरु। 400 भन्दा बढी पाठ छन्। आवाज, चित्र, एनिमेसन, अक्षर भएकोले नियमित कक्षा शिक्षणमा कक्षा र विषय अनुसार पढाउन सकिने भइहाल्यो। अब अन्तर्क्रियात्मक हुँदा चाहिँ यस्तो हुँदो रहेछ, उनीहरु नयाँ धारणा सिक्ने रहछन्, पटक पटक आफै अभ्यास गर्छ बच्चाले। अब त्यहाँ मिल्यो मिलेन ठिक बेठिक पनि भनिदिन्छ। त्यो भएपछि अगाडि कहाँ क्लिक गर्दाखेरि मिलेन भनेको थियो, कहाँ क्लिक गर्दाखेरि मिल्यो भन्यो भनेर यसरी उसले चाहिँ अलिकति दिगो सिकाइ हुन्छ, स्वमूल्याङ्कन हुँदै जान्छ। अब शिक्षक साथीहरुले पनि किताबबाट मात्रै पढाइराख्दा अलिकति झ्याउ भइराखेको हुन सक्छ। एक किसिमको किताब, 2-3 किसिमको भए पनि किताब भनेको किताबै हो। अब शैक्षिक सामग्री तपाईले कति प्रयोग गरेर कति बनाउन सकिन्छ र बजारमा सामग्री नपाउन पनि सक्छ। अब अलिकति खर्चको कुरा पनि हुन्छ। अनि त्यस्तै आफैले तपाईले इन्टरनेटबाट प्रयोग गरेर पनि देखाउन सक्नुहुन्छ। तर तिनीहरु करिकुलम बेस छन् कि छैनन् खोज्न अलिकति समय लाग्ने भयो भनेपछि तपाईहरुले अलिकति वैकल्पिक सामग्री जुन पाठ्यपुस्तक भन्दा वैकल्पिक सामग्री सहज पहुँच र कक्षामा प्रयोग गर्न सजिलो हुने गरी बनाइएको छ। दुईटै भाषामा छ साथीहरु, अंग्रेजी र नेपाली दुईटै भाषामा हामीले तयार गरेका छौं। त्यस्तै विद्यार्थीले आफै सिक्नेमा रमाइलो र प्रभावकारी ढंगले सिक्छन् भने आफै सिक्छन्, आफै छोड्दिनुहुन्छ। कम्प्युटर छ भनेदेखि आफ्नै कम्प्युटर आफै खेलेर बस्छन्। तपाईले लिंक दिनुभयो भनेदेखि अहिलेको अवस्था झन् सान्दर्भिक छ।
विद्यार्थी घरमा बसिराखेको छ। अभिभावकहरूलाई चाहिँ तपाईँले यो लिङ्क दिनुभयो भने तपाईँको बच्चालाई जस्तो 6 कक्षामा पढ्छ भनेदेखि 6 कक्षाको अङ्ग्रेजीको यो पाठ चाहिँ पढ बाबु भनेर आज भनिदिनुहुन्छ। घरमै बसेर पढ्छ, पछि त्यहीँबाट सोध्ने अथवा समूल्याङ्कन गराउने के गराउने तपाईँले गराउन सक्नुहुन्छ। यसरी आफै रमाइलो र प्रभावकारी तरिकाले उनीहरू सिक्छन्। समग्रमा भन्नुपर्दा चाहिँ यो ई पाठले स्व-अध्ययन र स्वमूल्याङ्कन गर्ने बानीको विकास चाहिँ गराउँछ है, आफै खोज्ने बानी। अब किन त्यहाँ जाँदै जाँदा अब यहाँ क्लिक गर भनेको छ, ओहो यहाँ के रहेछ म क्लिक गर्छु भनेर बच्चा अझै उत्साहित भएर उतापट्टि जान्छ। अनि अब त्यहाँ चाहिँ हामीले टिचर्स नोट, टिचर्स गाइड पनि राखिदिएका छौँ कसरी चलाउने भनेर। त्यसरी स्व-अध्ययन र स्वमूल्याङ्कन गर्न सक्ने नै बानीको विकास चाहिँ हुन्छ। साथीहरू सुरुमा यस्तो देखिन्छ। अब यो इमेज मात्र भयो। अब यसलाई म अहिले गरेरै देखाउँछु। अब यस्तो खालको यो अभ्यास भाग यस्तो हुन्छ, यसरी जान्छ। र थोरै अलिकति जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ अलिकति यहाँ छ है साथीहरू। अहिले भनियो आवाचित्र एनिमेसन छ त भनियो, तर यो चाहिँ पाठ्य पुस्तकमा आधारित छैन, पाठ्यक्रममा आधारित छ है। अब अहिले हेर्नुभयो भने तपाईँले कुन किताब पढाउनुहुन्छ, जनक शिक्षाको छ कि अथवा प्राइभेट पब्लिकेसनको हुनसक्छ, 4को विज्ञान पढाउनु पर्ने, ल सबै मिलेको छ भनेको मिलेको रहन्छ भन्ने हुनसक्छ। त्यसैले अब कुन किताब अनुसार हुँदा कुन अब विभिन्न पब्लिकेसनको हामीले प्रयोग गर्ने हुन्छौँ, कुनको आधारमा बन्ने त्यो अलिकति गाह्रो हुन्छ। त्यसैले हामीले पाठ्यक्रममा आधारित चाहिँ बनाएका छौँ, त्यो ख्याल गर्नु होला। यो सन्दर्भ सामग्रीको रूपमा हो, त्यसैले किताब अब नचाहिने भयो, सबै थोक रहँदै रहेछ। अब आवाचित्र एनिमेसन छ, स्वमूल्याङ्कन पनि हुन्छ भने शिक्षक अलिकति कम चाहिने हो कि भन्ने जस्तो भान पर्न सक्छ, तर त्यो दुवै होइन। किताब हामीले परम्परागत रूपमा पढाइराखेको हो, हामीले प्रश्न सोध्नको लागि, अरू धारणा दिनको लागि, पटक पटक हेर्नको लागि कम्प्युटर नभएको बेला पनि हुने हो। त्यसैले यो चाहिने नै भयो। शिक्षक साथीहरू र सहजकर्ताको रूपमा चाहिँ अझै महत्त्वपूर्ण भूमिका हुन्छ। र साथीहरू अहिले हेर्दै जाँदा अर्को के देखिन्छ भने हाम्रो यी पाठहरू कहिलेकाहीँ अलिकति लामो खालका यी पाठहरू पनि छन् भने एउटै पिरियडमा सक्नुपर्छ भन्ने चाहिँ छैन है। हाम्रा विद्यार्थीहरूको अवस्था कस्तो छ, उनीहरूको सिकाइ स्तर कस्तो छ, त्यसको आधारमा चाहिँ एकभन्दा बढी पिरियड लगाएर पनि तपाईँले पढाउन सक्नुहुन्छ तपाईँको आफ्नो तयारी अनुसार। अर्को छ आवाचित्र एनिमेसनको कुरा गर्ने। यो भइसकेपछि अलिकति अन्तर्क्रियात्मक हुन्छ र कक्षामा अलिक बढी हल्ला चाहिँ हुन्छ है साथीहरू। जस्तो अब दुईटै कारणले, एउटा के हुन्छ भने हरेक विद्यार्थीसँग कम्प्युटर अथवा धेरै कम्प्युटर छ भनेदेखि त्यहाँबाट नि बढी आवाज आउने भयो। अनि तपाईँ प्रोजेक्टरबाटै देखाउने हुनुभयो भने बच्चाले त्यो पढ्छन्, आहा कस्तो रमाइलो रहेछ के रहेछ भने अलिकति हल्ला चाहिँ हुन्छ। त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरू सक्षम हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। अर्को यो महत्त्वपूर्ण छ, हामी बिना तयारी त कहिले पनि जाँदैनौँ शिक्षक साथीहरू कक्षामा भने। तर अब यसमा चाहिँ अब तपाईँले वर्षौँ भएको हुनसक्छ एउटा विषय पढाइराखेको, कम तयारी गरे पुग्छ। तर यो ई पाठ यदि प्रयोग गर्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको लागि पहिलो वर्ष नयाँ हुन्छ। तयारी नगरी चाहिँ कक्षा एकीकृत शिक्षणमा चाहिँ नजाउँ, ई पाठ प्रयोग गर्न चाहिँ नजाउँ भनेर हामीहरू भन्छौँ। अनि अब यसमा चाहिँ ई पाठ भइसकेपछि पाठ्य पुस्तक पनि चाहिन्छ, कापी कलम पनि चाहिन्छ साथीहरू। किनभने जेदेखि अब त्यहाँ अप्ठ्यारा शब्दहरूको अर्थ टिपोट गर्नुपर्ने होला, गणितमा चाहिँ त्यहाँ विभिन्न प्रब्लमहरू होला, प्रश्नहरू दिएको छ होला, त्यसलाई चाहिँ कापीमा हल गर्ने कुराहरू हुनसक्छ, त्यो चाहिन्छ। अनि शैक्षणिक पाटी पनि चाहिन्छ। यो भनेको कालो पाटी सेतो पाटी के भन्छौँ, त्यो आवश्यकता अनुसार चाहिन्छ भन्ने कुरा हो। प्रयोगकर्ता साथीहरू तपाईँहरूको लागि यो सामग्री निःशुल्क हामीहरू उपलब्ध गराउँछौँ, पैसा लाग्दैन। यसलाई चाहिँ तपाईँहरू पैसा लाग्दैन मात्रै होइन, यसलाई चाहिँ लगेर अब रिन्यू गरिराख्नुपर्ने, त्यसलाई पासवर्ड दिने, अनि पासवर्ड फेरि पछि किन्नुपर्ने, नियमित पैसा तिर्नुपर्ने, त्यस्तो केही पनि हुँदैन। अनि अब तपाईँले प्रयोग गर्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि यो टेक्निकल कुराहरू भयो, कहिलेकाहीँ तपाईँको यो ब्राउजर कुन ब्राउजर चलाउनुहुन्छ त्यसले पनि अलिकति यो ई पाठमा अलिकति कहीँ कहीँ अब कुनै अक्षरहरू फन्टहरू नमिल्ने कुराहरू अथवा त्यस्तो सबैहरू नदेखिने हुनसक्छ, त्यो एउटा कुरा। दोस्रो कुरो सबै कुरा देखिए नै पनि अलिकति कहीँ चाहिँ गल्ती कमी कमजोरीहरू भएको हुनसक्छ। अर्को तेस्रो कुरा अब करिकुलम चेन्ज भइराखेको हुन्छ, अब एकदम चेन्ज हुने क्रममा छ। जस्तो क्लास 1 को अहिले भइसक्यो, 2 र 3 को लागि अब अहिले धेरैवटा विद्यालयमा परीक्षण भइराखेको छ, आउने शैक्षिक सत्रबाट त्यो चेन्ज हुन्छ भने यसरी करिकुलममा चेन्ज भए अनुसार अनि अथवा अरू चेन्ज नभए नै पनि कुनै अप्ठ्यारो त्यस्तो दुविधा छ भनेदेखि चाहिँ हामीहरू त्यसलाई आवश्यकता अनुसार चाहिँ तपाईँहरूलाई के अरे यसलाई परिवर्तन परिमार्जन गर्न हामीहरू सक्छौँ। यी पाठको सवालमा अब मैले यति नै भने साथीहरू। र अब यसदेखि पछाडि अब म पहिले यो यी पाठमा थोरै एउटा छलफल गरौँ, त्यसदेखि पछाडि हाम्रो दोस्रो कन्टेन्टमा हामीहरू जान्छौँ। ल यो चाहिँ मैले सर अहिलेलाई यही मात्रै देखाएँ तपाईँहरूको लागि भने अब हामीहरू चाहिँ अर्को एउटा विषयवस्तु जुन अब यी पाठ छ त्यो चाहिँ कस्तो रहेछ भनेर हामीहरू चाहिँ त्यसमा हेर्छौँ साथीहरू। एकपटक केही तपाईँहरूलाई लागेको जिज्ञासाहरू केही छ भनेदेखि चाहिँ तपाईँहरूले
टिपोट गरिराख्न सक्नुहुन्छ। टिपोट पछाडि चाहिँ हामीहरू छलफल गर्न सक्छौँ साथीहरू। हजुर कसैले केही भन्न खोज्दै? सर नमस्ते। सर नमस्ते। ए नमस्ते नमस्ते सर नमस्ते। एकदमै राम्रो प्रेजेन्टेसन भयो। मैले एउटा सानो जिज्ञासा छ सोधिहाल्नु भनेर सर। हजुर हजुर भन्नु त। यो सरहरूले मोबाइल एपहरू बनाउनु भएको छ कि छैन सर? छ मोबाइल एप छ है सर? छ त्यसमा अहिले हामी छलफल गर्छौँ सर। मोबाइल एप छ। ल अब हुन्छ सर छलफलमा जाउँ है। अहिले यो हामी म यहाँ देखाउँछु पछि छलफल गरौँला है सर। अच्छा। मोबाइल अब हामीहरू सबैसँग छँदैछ त्यो मोबाइल एप प्रयोग गर्ने तरिका यही प्रयोग गरेर हेरौँला। अहिले हामीले जुन यो प्रेजेन्टेसन भनेको त अहिले त गफ मात्रै हो। अब साँच्चै नै हामी विषयवस्तुमा आएको छ। अघि मैले इमेज मात्र देखाएको थिएँ र अब अहिले साथीहरूले स्क्रिनमा देख्नु भएको छ यो चाहिँ ई पाठ भनेर जुन हामीले भनेका थियौँ त्यो सामग्री यही नै हो सुरुमा। अब यो तपाईँ इन्टरफेस अहिले इङ्ग्लिसमा छ। अब तपाईँ जुनसुकै इन्टरफेसमा पनि यहाँबाट हेर्न सक्नुहुन्छ। चेन्ज गर्ने ठाउँ यही छ। यसमा त्यति व्याख्या विश्लेषण गर्नु परेन। तपाईँ कुनबाट चलाउनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। यो भयो। अब यस पछाडि यहाँ चाहिँ कक्षा छान भनेर सजिलै राखिदिएको छ। यहाँ तल विषय छान भनेको छ। यहाँ भएका एक्टिभिटीहरू तपाईँले क्रमशः चलाउनु पर्ने हुन्छ। जस्तो बच्चाले एकैचोटि मलाई नेपाली हेरौँ त भन्यो भनेदेखि यसरी आउँछ है। पहिले कक्षा छान त अनि मात्रै मिल्छ है भनेर भनिदिन्छ। त्यो एकदम सहज छ। अब यसको लागि हेर्नुपर्दा हामीहरू केही पाठहरू यसो अभ्यास गरेर हेर्नु। जस्तो हामी सुरुमा कक्षा 1मा कक्षा छान्न सक्छौँ। कक्षा छान्नको लागि मैले यहाँ छानिसकेपछि यस्तो देखिने भयो। तपाईँको बच्चाले भन्छ यसो देखाउँदाखेरि पनि यो अलिकति यो ब्लिङ्क भएको देखेको छ, अलिकति एक्टिभ ल मैले 7 छानेको थियो तर भएन सर भन्न सक्छ कि यस्तो अवस्थामा नि यस्तो देखिन्छ। तपाईँले त्यसरी सिकाउन सक्नुहुन्छ। अनि अब यी 4वटा विषयमध्ये तपाईँले कुन हेर्नुहुन्छ कुनै अब म यहाँ 1-2वटा अभ्यास गरेर देखाउँछु। यसरी कक्षा अहिले 1को कुन अघि मैले भने 4वटा विषय छ भनेको थिएँ मैले विज्ञान गणित अङ्ग्रेजी नेपाली। अब यसमा तपाईँले यहीँबाट पनि छान्न सक्नुहुन्छ। तपाईँ कुन विषयमा जाने हो यहीँबाट यसरी क्लिक गर्न सक्नुहुन्छ तपाईँहरू है। अनि यसमा जस्तो अब अहिले तपाईँहरू यहाँ हुनुहुन्छ। ओहो ल म त अब गणितको यसो गर्ने यसो हेर्ने यी पाठहरू यति एउटा त रहेछ। अब यसलाई के गर्नेले यो त अङ्ग्रेजीमा आयो मेरो बच्चा त नेपालीमा चाहन्थ्यो के गर्ने होला भन्ने पनि हुनसक्छ भने यहीँबाट तपाईँ चेन्ज गर्न सक्छ। यहीँ छ भाषा परिवर्तन यसरी आउँछ। अनि यसमध्ये कुनै एउटा हेर्नु जस्तो चित्रग्राफ भन्ने छ। अलिकति पढाउन गाह्रो भएको विषयवस्तु बच्चालाई बुझाउन पनि गाह्रो हुन्छ भनेर शिक्षक साथीहरूले भन्नुहुन्छ। अनि अब यो क्लिक गरिसकेपछि यस्तो आउँछ साथीहरू जुन सिकाइ उपलब्धि भनेर यो 2वटा बुलेट तपाईँले देख्नुभयो यो करिकुलमबाट लिएको है। हामीले ट्याक्क करिकुलममा जुन उपलब्धि राखेको छ त्यो उपलब्धि हामीले कपी पेस्ट गरेको हामीले राख्ने कुरा भएन। त्यसैले तपाईँले करिकुलम पनि अलिकति कम हेरेदेखि हुन्छ है। यो पाठको लागि यहीँ नै राखिदिएका छौँ। यो त भयो उद्देश्य त्यही हो रहेछ। अब यसलाई कक्षामा कसरी प्रयोग गर्ने होला सुरुमा त भन्ने हुन्छ। यहाँ क्रियाकलाप निर्देशिका भनेर हामीले राखिदिएका छौँ। एक्टिभिटी गाइड कसरी पढाउने है के जान्नुपर्ने हुन्छ कति समय लाग्छ पूर्वाधार के हो पाठ निर्देशिका क्रियाकलापहरू के छ यो सबै कुरा हामीले राखिदिएका छौँ। शिक्षक साथीहरूले यो ई पाठ प्रयोग गर्नुभन्दा पहिले चाहिँ यो क्रियाकलाप निर्देशिका पढ्नु होला र क्रियाकलाप निर्देशिका चाहिँ हरेक ई पाठको फरक हुने नै भयो है साथीहरू। अब त्यो चलाउने तरिका एउटै होला तर त्यसबाट के सिकाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँले एकचोटि सरलाई हेर्नुभयो भनेदेखि हुन्छ। पटक हेरिराख्नुपर्ने जरुरी हुँदैन। र जब यो हेरिसकेपछि अब यहाँ सजिलै छ सुरु गरौँ भनिदिएको छ। तपाईँले सुरु गर्नुहुन्छ। यो क्लिक गरिसकेपछि तपाईँ अब यी पाठ खुल्छ र अब तपाईँले आवश्यकता अनुसार यसलाई हेर्न सक्नुहुन्छ। र सुरुमा अलिकति मैले चाहिँ यहाँ भनौँ मेरो इन्टरनेट अलिक स्लो भएको कारण यो छ। अब यस्तो इन्टरफेस देखिन्छ। तपाईँले यहाँ हेर्दाखेरि जस्तो यसमा यो भनेको भनेको हाम्रो लोगो भयो। यो भयो भने तपाईँ सुरुको पानामा जानुहुन्छ कक्षा र विषय छान्ने ठाउँमा। यसमा भयो यहाँ क्लिक गर्नुभयो भने कक्षा 1मै पुग्नुहुन्छ। अब यहाँ विद्यार्थी कुन कक्षा कुन विषय कुन शीर्षकमा छ यहाँ माथि देखिन्छ। हरेक पटक देखिने नै भयो। कक्षा 1 गणितको चित्रग्राफ भन्नेमा रहेछौँ। अहिले सिकौँ भन्ने भागमा छौँ। सानोमा चाहिँ सिकौँ र खेलौँ भनेर राखिदिएको छ। सिकौँ भनेको पाठ भाग भयो। खेलौँ भनेको अभ्यास भाग भयो। बच्चाले अब कति जान्यो के गर्यो भने उसले अभ्यास गर्ने चाहिँ हो खेलौँ भागमा छ राखेको हुन्छ। अहिले हामी सुरुमा सिकौँमा नै हामी अभ्यास गर्छौँ। यता आएपछि यो भाषा परिवर्तन बटन भयो। यिनीहरू नेपाली अङ्ग्रेजी कुन भाषामा गर्नुहुन्छ। अनि प्लस यो भनेको चाहिँ टिचर्स गाइड हो है साथीहरू। अघि हामीले सुरुमा त हेरेको थियौँ
अब यहाँ आयो कहाँ क्लिक गर्ने होला, अघि सरले पढेको पनि थियो त्यो बिर्स्यो भने फेरि यहाँबाट पनि हेर्न सकिन्छ। यहाँ हामीले क्लिक गऱ्यौँ भनेदेखि यहाँ हामीले लेखिदिएको यो पाठ कसरी चलाउने भनेर हामीले राखिदिएका छौँ। यो चाहिँ शिक्षक साथीहरूको लागि हो। अनि यहाँ तल यो पानाहरू कुनै यसमा एक पानाभित्र धेरै स्लाइडहरू छ। सानो कक्षा 1 को भएकोले गर्दाखेरि हामीले थोरै नै राखेका हुन्छौँ। अब माथिल्लो कक्षा गएपछि यो पानाहरू पनि धेरैवटा हुन्छ। तपाईँ यहाँ आउनुहुन्छ, यहाँ आएपछि जुन यो एक्टिभेट भएको छ यहाँ क्लिक गर्नु भने यहाँ क्लिक गर्दै अगाडि जाने हो हामीहरू एरो बटन है। रिफ्रेस गर्ने बटन यतापट्टि छ। यो चाहिँ सुरु एउटा सकेको थियो, यो बच्चाले त्यति बुझेन, फेरि ब्याक गर्नु पर्यो भने ब्याक गर्ने यो हो। जस्तो मैले अहिले यहाँ क्लिक गरेँ, भनिहाल्यो यहाँ एउटा रुख दिएको छ, क्लिक गर, यो स्याउको बोट रहेछ। अब त्यसमा चाहिँ क्लिक गरेर स्याउ झार भन्यो है। अब मैले यहाँ यी हात आउँछ, अरूतिर आउँदैन हात, सानो बच्चाको लागि सहज हुन्छ। क्लिक गर्यो, रुख हल्लियो, स्याउ झर्यो। अब स्याउ झर्यो तल, 3वटा स्याउ यता आएर बस्यो। अनि फेरि अब यहाँ क्लिक गर्नु पर्यो है साथीहरू। यहाँ तल एक्टिभेट भएको छ, बुझेन फेरि ब्याक गर्नु पर्यो, यतापट्टि गर्ने भयो नभए यतापट्टि गर्ने। यो चाहिँ सुन्तलाको बोटल देखेँ यस्तै रहेछ। अरू पानामा के रहेछ हेरौँ न त भनौँ भने यो डिम छ, एक्टिभेटै छैन, अगाडि जानै सक्दैन भने बच्चाहरूले चाहिँ अलिकति कोही हतार गर्ने खालका हुन्छन्, यो नबुझिकन अगाडि यसले बढ्न दिँदैन। त्यो पनि एउटा यसको फाइदा छ साथीहरू। तरिका यही नै हो। त्यहाँ ग्राफमा जाँदैछ, हात राख्यो। अब तरिका त्यही अब राखिसक्यो। अब भनेपछि यो काम सकिएछ भन्ने भयो, फेरि एक्टिभेट भयो। यसलाई क्लिक गर्यो भने अब यहाँ यो हाइलाइट भएको छ, 3 लेखिदिएको छ, यहाँ 3वटा स्याउ अघि उसले झारेको। अब यो यसको यो के हो, यो चाहिँ यो चित्रग्राफ चाहिँ पढ्ने तरिका यहाँ चाहिँ भन्यो यसले। भनेपछि अब यति नै सिकायो। अब यो पढिसक्यो। अब खेलौँमा जाने हो भनेदेखि कहाँ जाने हो तपाईँ? अब खेलौँमा जाउँ एकचोटि हेरौँ। अब यो चाहिँ अहिलेको बच्चाले अब त्यो कति अब यहाँ चिनेर क्लिक गर्नु पर्यो, बच्चा आफैले क्लिक गर्नु पर्यो। यो चाहिँ कुन चाहिँ हो कुकुरले चिन्नु पनि पर्यो। कुकुर भुक्दै उतापट्टि गयो, कतिवटा गयो भनेर अब बच्चाले हेर्नु पर्यो, पढ्न पनि जान्नु पर्यो नि। 1 2 3 4 कुकुर एउटा मात्रै हो। ल टिङ गर्यो, मिल्यो। एउटा दुईटा, अरू कति छन्? यो पनि हो कि ए होइन रहेछ, ल भएन है, यो रहेछ। अब यो अहिलेको जस्तो गर्नु पर्यो, कति 3वटा, 3 भएपछि यो हो, होइन ल मिलेन। हेर्नुहोस्, नमिलेसम्म अगाडि बढ्न पाउँदैन। मिल्यो। अब यो सबै सुन्नु परेन। भनेपछि ल यसरी एउटा यी पाठ सक्यो। सानो बच्चाको लागि चित्रग्राफ उसले खेल्दै सिक्यो। फेरि यसलाई अभ्यास गर्ने हो भनेदेखि यहाँ फेरि खेलौँमा यता यहाँ आएर क्लिक गर्न सक्छ, अथवा यहीँ माथिबाट पनि उसले जान सक्छ साथीहरू। यो एउटा भयो। त्यस्तै अब फेरि अब यही कक्षाकोमा हेर्ने हो भनेदेखि अथवा अरू कक्षामा जाने हो भने
यो बटनमा क्लिक गरियो भने अब यहाँ कक्षा छान्ने यसैको अर्को विषयमा जानु पर्यो भने यसरी हेर्ने भइहाल्यो छँदैछ। अर्को कक्षामा फेरि यहाँबाट क्लिक गर्नुहुन्छ तपाईँ। अब 2 कक्षाको हेरौँ एउटा कुनै एउटा हामीले हेर्न सक्छौँ। अङ्ग्रेजीको हेरौँ। अब अङ्ग्रेजीको यी पाठहरू अब यहाँ छन्, तपाईँले देखिराख्नु भएको छ 20 वटा रहेछ। 20 मध्ये अब यो एउटा वेयर इज द एलिफेन्ट भन्ने छ, यो चाहिँ प्रिपोजिसन सिकाउने होला। अहिले हामी हेर्छौँ यो चाहिँ करिकुलमको अब्जेक्ट, करिकुलममा जे छ त्यो नै हामीले यहाँ राखेका छौँ। अघि भनिहालेँ एक्टिभिटी गाइड यहाँ छ, यो कसरी चलाउने भनेर यसको बारेमा जानकारी यहाँ छ। अब यो हेरिसकेपछि तपाईँ यो सुरु गर्नेतिर जानुहुन्छ। अब यहाँ अन टप अफ द हिल रे भनेपछि अब यो अन टप अफ भनेको के हो भने यहाँ यसरी अन्डरलाइन गरेर नेपालीमा राखिदिएका पनि छौँ। अब यो हिल भनेको पहाड रे यस्तो छ। अब फेरि बच्चाले उच्चारण गर्न तपाईँले अघि हामीले सहजकर्ताको रूपमा भनेका छौँ नि, तपाईँले कम बोले पुग्छ। फेरि यसैमा क्लिक गर्यो भने सुन्नुभयो होला, सानो बच्चाले नै बोलेको छ। बच्चालाई यो सुन्दै तिमी पनि यस्तै उच्चारण गर त ल भनेर फेरि पटक पटक तपाईँले लगाउन सक्नुहुन्छ। आवाज, चित्र, एनिमेसन, अक्षर सबै भयो। फेरि दोस्रो फेरि यसलाई दोहोऱ्याएर सुन्न सक्ने नै भयो। यसरी क्रमशः जान सक्नुहुन्छ। र साथीहरू यो जाँदाखेरि चाहिँ के हुन्छ भने जस्तो क्लास 2 को लागि कतिवटा प्रिपोजिसन सिकाउनु के भन्ने छ, कतिवटा भन्ने छ त्यो ढङ्गले चाहिँ यसरी राखिएको छ। यो पाना 1 मा भयो। अब यसरी यसलाई तपाईँले क्रमशः जान सक्नुहुन्छ। यो सबै मैले देखाइराख्नु त्यति जरुरी भएन। अब तपाईँ दोस्रो पानामा जानु आफै गर्ने, उसलाई अभ्यास गर्न पनि हामीले यहाँ मौका दिएको। ल यसलाई अब कहाँ राख्ने भन्यो, उसले बेडमा राख भन्यो। यसरी लगेर राख्नुपर्छ। यी त्यो नमिल्ने छ। अब यहाँ तल कुन चाहिँ कारण जस्तो म यहाँ बल राख्छु अन्डर द टेबल भन्नु है। अब हेर्नुहोस् यसरी राख्नुपर्छ। अब अर्को कुन ल्याउने, यो अब यसलाई वालमा मिलेन हेर्नु है, मिलेन बुझेन भने फेरि भन्यो यहाँ होला, यसरी भयो भने यसरी चाहिँ बच्चाले सबै यहाँ राख्नुहुन्छ उसले भन्छ त्यो गर्न सक्नुहुन्छ तपाईँले है। अनि अर्को पानामा जानु भनेदेखि अब त्यो अघिका नेपाली 18 शब्दहरूको अर्थ यहाँ छ। एक्सरसाइज राखेको चाहिँ यहाँ चाहिँ अभ्यास राखेका छ, ठुलो कक्षा भइसक्यो यहाँ छ। अब यसले चाहिँ भनिदियो यो आफै हेरेर गर्नु पर्यो। डग इज स्लिपिङ द टेबल भनेको छ। अब के भन्छ यो तलको, यो सायद यही अन्डर होला। करेक्ट भन्यो, यस्तो चिन्ह आयो। यहाँ माथि अन्डा पनि फुट्यो हेर्नुहोस् है, यहाँ बच्चा निस्कियो। फेरि म दोस्रोमा जान्छु। द बोय इज के हुन्छ, अब यो अब अङ्ग्रेजी त्यति जानिँदैन ए, ल ठिकै भन्छ हेर्नुहोस् यसरी जान्छ। द होल इज यो चाहिँ मिल्दैन होला हौ, ल मिलेन हेर्नुहोस् है। अब यो नमिलेपछि के भयो भने यता अगाडि जान पनि पाएन। यो के रहेछ, अब इन्करेक्ट भन्ने सुन्यो भने अब तपाईँले विद्यार्थीसँग जानु पर्यो। ए बाबु के भएर जाने हुन, अघि मैले त भनेको थिएँ पढाएको थिएँ के भनेर जान सक्नुहुन्छ। तपाईँ यसरी क्लिक गरेर बसेको देख्नुहुन्छ। बच्चाले लुकाउन यो छोडे अर्को पाठमा जान पनि सक्दैन। कि त आफै अभ्यास गर्नु पर्यो कि तपाईँले सिकाउनु पर्यो। अब यो चाहिँ सायद यो होला नि त अन्त हो, करेक्ट भन्यो यो भन्यो। अब यहाँ अर्कोमा जान सक्नुभयो। अब ल यहाँ ख्याल गर्नुहोस् त, अलिकति फरक देखियो नि। यो अन्डा फुटेन, यो दुईटा मिलायो उसले, यो तेस्रो चाहिँ उसले मिलाएन भन्ने यहाँ देखियो। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ भएपछि ल हेर्नुहोस् यो फुट्यो, यो एउटा चाहिँ उसले मिलाएन भने यी सबैमा तपाईँले यसरी बच्चाको मूल्याङ्कन गराउन सक्नुहुन्छ। अनि कुन मिलेन भन्ने कुरा तपाईँ यता ब्याकमा गएर फेरि पनि हेर्न सक्नुहुन्छ, बच्चालाई सिकाउन सक्नुहुन्छ साथीहरू। यो भयो। अब बाँकी तपाईँले अभ्यास गरिहाल्नुहुन्छ। अब दुईटा विषयको भयो। अर्को एउटा कुनै एउटा विषयको हेरौँ। नेपाली नै हेऱ्यौँ। अब चाहिँ यहाँ अब विभिन्न पाठहरू छ। अब नेपाली विशेष गरी भाषाको विषयमा चाहिँ अलिकति यो गति यति लय हालेर गाउने कुराहरू होला, बोल्ने होला, के होला, सिकाइ उपलब्धि यो भयो। यो खेतीवाल भन्नेको क्रियाकलाप निर्देशिका यहीँ छ। सुरु गर्ने तरिका त्यही नै हो। खेतीवाल भनेको के रहेछ, अब यहाँ यो अन्डरलाइन गरेका छौँ, यहाँ बच्चाले हेर्छ तपाईँ।
यति सुन्यो। अब यो सुनिसकेपछि यसरी नै उच्चारण गर्नुपर्ने होला बच्चाले फेरि हेर्नु है। अब यो सर र एकैचोटि आउन पनि सक्थ्यो, एउटा आउँदा उसले बिर्सिन्छ भनेर यो 2 लाइन भनिदियो। यहाँ तल चित्र एनिमेसन पनि हेर्दैछ उसले। यसरी नै चाहिँ कविता पुरै यसरी राखिएको छ। यो चित्र एनिमेसन सहित उसले खनजोत गरेको सबै देखाइएको छ। पछि अभ्यास गर्नु होला। अब यो दोस्रो पानामा हामीहरू गयौँ भनेदेखि यसमा चाहिँ यहाँ चाहिँ अक्षर छ। अब हामीहरू के गर्छ भने किताबको जस्तो भएन, अक्षर पुरै थिएन भन्ने भयो भने यो चाहिँ त्यही जस्तै यो पहिलो पानामा उसले लय हालेर त्यो गाएको सुनेको हुन्छ, अभ्यास पनि गरेको हुन्छ होला। अब यहाँ चाहिँ तपाईँले लु आफै गर बाबु पनि भन्न सक्नुहुन्छ यही पढेर। र ऊ चाहिँ कन्फ्युज भयो भने फेरि यो बटनमा क्लिक गरिदिनु भयो भने अब चाहिँ यहाँ सर र ल यसरी रोक्न पनि सकिन्छ, यसरी अगाडि बढ्न सकिन्छ। यहाँ चाहिँ पुरै पाठ छ, त्यति बढी भनिराख्नु परेन है साथी। यो छ अनि यहाँ चाहिँ यो शब्द अर्थ भयो। अब तपाईँ अभ्यास हेर्नुहोस् यसको। यहाँ नम्र दिएको छ। नम्र भनेको के हो? अब यसरी जान्छ है। तरिका त्यही नै। यसरी यो नमिलुन्जेलसम्म उसले अगाडि बढ्न दिन्छ। यही तरिकाले तपाईँले हेर्नुहुन्छ। यो कक्षा 3 को भयो। अब अरू हेरौँ। अब यसको चाहिँ म विज्ञानको देखाउने भएको छु। यसमा अलिकति गाह्रो शिक्षक साथीहरूले धेरैले भन्नुभएको अलिकति पढाउन बुझाउन गाह्रो भयो सर। जस्तो ढाड भएको नभएको जनावरहरू यत्र तत्र हुन्छ जति देखेको हुन्छ, यो अरू चिजहरू देखिन्छ। यो सौर्यमण्डलको बारेमा चाहिँ पढाउन अलिक गाह्रो भयो भन्नुहुन्छ शिक्षक साथीहरूले। उपयुक्त शैक्षिक सामग्री पनि त्यति नपाउने, त्यसको लागि हामीले यो बनाएका छौँ। सिकाइ उपलब्धि यो हो। करिकुलमको निर्देशिका यहाँ छ। सुरु गर्ने यसरी। अब फेरि यहीँ क्लिक गर्ने हो। सूर्य उता अस्ताउन लाग्यो। तारा देखिए। अब उताबाट जुन उदायो, राति भयो। यही परिक्रमा गरिरहेछ। सूर्य छ सबै आफ्नो अक्षमा। कोषले कति चाँडो ढिलो सबै यहाँ देखिन्छ। यहाँ कर्सर लग्न यो कुन ग्रह यो यहाँ नाम पनि देखिन्छ है। अब किताबमा भने एउटा ड्याङ्ग लाएर एउटा फोटो हुन्छ। कक्षामा बजान किन्न पाएन पोस्टर हुन्छ होला ठुलो ल्याएर। अब यतिको त्यो हेर्नुभन्दा किताबको हुन्छ। र यो चाहिँ अलिकति बच्चालाई अलिकति सान्दर्भिक अलिकति रमाइलो पनि हुने रहेछ भन्ने कुरा त्यस्तै। यो चित्र जुन छ यो नै सौर्यमण्डल यसले भन्यो। अब यसमा अब यसरी नै उसले जानकारी दिइरहेछ साथीहरू। हेर्न सकिन्छ कति गुणा छ। त्यस्तै चौथो पानामा छ यो छ अभ्यास पनि तपाईँ जान सक्नुहुन्छ। अब यसलाई तपाईँले होइन यो त अभ्यास त गरियो, मेरो त इङ्ग्लिसवाला पो छन् बच्चाहरू
भने यहीँबाट पनि तपाईँ यसरी जान सक्नुहुन्छ है। यहीँबाट जान सक्नुहुन्छ। यस्तो छ। अब यस्तै हेरेर तपाईँले अब ठुलो क्लासहरूको पनि हेर्न सकिन्छ। जस्तो तपाईँ कुनै एउटा कक्षामा जान सक्नुहुन्छ है। साइन्सको हेर्नुहोस्, म्याथ हेर्नुहोस्, के हेर्नुहुन्छ है। अब जस्तो यो एङ्गल बनाउने तरिका यो छ। यसमा चाहिँ टिचर्स गाइड हामीले ठुलो कक्षाको लागि चाहिँ राखेका छैनौँ। लर्निङ आउटकम यही भइहाल्यो। अब यो चाहिँ अब आवाजहरू माथिल्लो क्लासको लागि आवाजहरू चाहिँ छैन, बच्चाहरूले पढ्न सक्छ भन्ने हिसाबले। अब कसरी कन्स्ट्रक्सन गर्ने भन्ने कुराहरू यहाँ छ। कतिको गर्ने हो यहाँ गर्न सकिन्छ। जस्तो 15 डिग्रीको हो भनेदेखि अब यहाँ आउँछ, यहाँ क्लिक गर्ने हो। यहीँ कोरेर यसले देखायो, कोरेर आफै देखाउँछ। अनि यसरी आफै नापेर यहाँ देखाइदिन्छ है। यस्तो तरिकाले सबै यहाँ चाहिँ यसले नाप्न नै सिकाइदिन्छ। यस्तो छ। यसरी नाप्न सिकाइदिने गरेको छ। यो भयो। अनि अब यसको लागि साथीहरू अब तपाईँहरू अब अहिले सबै अनलाइनमै हुनुहुन्छ, त्यो छ। अब अहिले च्याट बक्समा अथवा पछि पनि छलफल गरौँला। यसलाई चाहिँ तपाईँले epath.olenepal.org मा जानु भनेदेखि निशुल्क प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ epath को कुरा भयो साथीहरू। यो एउटा कन्टेन्टको बारेमा हामीहरूले छलफल गऱ्यौँ। अब त्यस्तै अब हामीहरू अझै अब अगाडि जाउँ होला र यसको लागि अब थोरै हामीहरू यसो हेरौँ। अनि दोस्रो कन्टेन्टको बारेमा हामीहरू छलफल गर्ने विचार मैले गरेको छु। दोस्रो कन्टेन्टको रूपमा चाहिँ जानुपर्दा हाम्रो दोस्रो कन्टेन्ट चाहिँ अघि हामीले भनेकै जस्तो गरी हेर्दाखेरि हाम्रो पुस्तकालय हो। कतिपय साथीहरूले अब प्रयोग गरिसक्नु पनि भएको छ। कतिले प्रयोग गरिसक्नु भएको छ होला, कतिले चाहिँ अब प्रयोग गर्न बाँकी पनि हुन सक्नुहुन्छ। त्यसमा जान्छौँ र जुन अहिले हामीले जे जति सामग्रीहरू बनाएका छौँ, जुन यो अहिले हामीले छलफल गरेको विषय जुन ई-पाठ छ, यो ई-पाठ पनि पुस्तकालयमा हामीले राखेका छौँ साथीहरू। त्यहाँ राखिदिएका छौँ। र अब तपाईँले अहिले हेर्नुभयो भने जदेखि अब यो पुस्तकालय भन्ने जुन स्क्रिन अहिले तपाईँले यहाँ देख्नु भएको छ, यो हो। र यो पुस्तकालयको बारेमा मैले स्लाइड त्यति अब देखाइराख्नु त्यति जरुरी ठानिन्न। तपाईँले जुन अहिले यहाँ देख्नु भएको छ, यो नै पुस्तकालयको होम पेज हो। र यसमा तपाईँले यहाँ माथि हेर्नु भने पुस्तकालय भन्छ। यसमा सर्च तपाईँले गुगलमा जस्तै तपाईँले कुन सामग्री चाहियो यहाँ टाइप गरेर तपाईँले खोज्न सक्नुहुन्छ। त्यसरी राखिएको छ। र अझै तल यहाँ हेर्ने भयो भने यता ब्राउज बाई क्याटेगोरी भनेको छ। अब तपाईँ अब कुन क्याटेगोरी अनुसारको सामग्रीहरू चाहन सक्नुहुन्छ। यसलाई अघिको जस्तै हामीले इङ्ग्लिस नेपाली दुईटै इन्टरफेसमा यसरी राखिदिएका छौँ। दुईटै तपाईँले गर्न सक्नुहुन्छ। अब ब्राउज गर्दाखेरि कुन क्याटेगोरी साहित्य कला विषय सामग्री यतातिरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँबाट जस्तो साहित्य कलामा चाहिँ सम्बन्धी सामग्री तपाईँलाई चाहियो भने तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। अब साहित्य कला सम्बन्धी आउँछ। जस्तो नेपाली साहित्यका 639वटा किताब रहेछ, अङ्ग्रेजी साहित्यको यति, आफै गर्न सिधै बाल साहित्य यति। अब यसरी हामीले चाहिँ यहाँ मिलाएर राखिदिएका छौँ। जस्तै अनि विषयगत सामग्री कुन विषयको चाहियो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सिभिल इन्जिनियरिङको अथवा कुन चाहिन्छ, इलेक्ट्रोनिक सबै कुराहरू यहाँ छ, कम्प्युटर इन्जिनियरिङ लगायत। अनि शिक्षण सामग्रीको अब यतातिर राखिदिएका छौँ हामीले है। तपाईँले जुनसुकै सामग्रीहरू पनि हेर्न सक्नुहुन्छ। जस्तो अब शिक्षक निर्देशिका चाहिएको थियो, सिडिसीले त निकालेको छ अरे, वेबसाइटमा जान पनि गाह्रो, बजारमा पनि नपाउने भने तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। यसरी हेर्न सक्नुहुन्छ। तपाईँ कुन विषयको चाहियो यहाँ हेर्न सक्नुहुन्छ। जस्तो अब हेर्नु कक्षा 10 को तपाईँको नेपालीको शिक्षक निर्देशिका चाहियो भने अब यहीँ क्लिक गरिदिनु भएदेखि हुन्छ, अरू केही गर्नु पर्दैन। क्लिक गरिसकेपछि अब यसको बारेमा तपाईँले छोटो जानकारी, कुनै पनि सामग्रीको छोटो जानकारी हामीले यहाँ राखिदिएका छौँ। जस्तो यो चाहिँ के रहेछ, यो किताबको बारेमा यहाँ छ, लेखक उहाँ हुनुहुँदो रहेछ, पाठ्यक्रम विकास केन्द्रले 74 सालमा निकालेको रहेछ है। 230 पानाको रहेछ नेपाली भाषामा माध्यमिकको। भनेपछि यो 74 सालको भनेपछि नयाँ नै होला भने मलाई अब लाग्यो भने यो पढ्नुहोस्मा तपाईँले क्लिक गर्नुपर्छ। पढ्नुहोस्मा क्लिक गरिसकेपछि अब यो जुन टिचर्स नोट छ यो चाहिँ फुल छ। तपाईँको अब कम्प्युटरमा अथवा मोबाइलमा केमा गर्नुहुन्छ यहाँ खुल्छ र अब तपाईँले चाहिँ यसलाई आवश्यकता अनुसार
प्रयोग गर्न सक्नुहुन्छ। खुलिसक्यो, अब यसलाई डाउनलोड गर्ने बटन यही छँदैछ भनिराख्नु परेन। तपाईँले आफ्नो मोबाइलमा भयो केमा डाउनलोड गरेर हेर्न पनि सक्नुहुन्छ। होइन अब यतिकै मलाई दुईटा कुरा यसो हेर्नु थियो भने यतिकै हेरेर अब यो कुन पानामा के छ त्यो सर तपाईँले हेर्न सक्नुहुन्छ। ओहो ल चाहिने चिज रहेछ अथवा मलाई जरुरी छ भन्यो भने तपाईँले डाउनलोड गरेर राख्न पनि सक्नुहुन्छ है। यस्तो भयो। अब तपाईँले फेरि अब हामी अरूको तरिकाले हेऱ्यौँ। अब यो तरिकाले जुन अहिले भने यसलाई चाहिँ हामीहरू ब्राउजिङ भन्छौँ। थाहा थिएन मलाई अब यस्तैबाट हेर्ने भन्ने कुरा तपाईँले यताबाट ब्राउजबाट हेर्नुभयो भने होइन। अब यहाँ चाहिँ अब जम्मा सामग्रीहरू 4 किसिमका छन् सामग्री। एउटा पढ्नुहोस् भनेर छ, पढ्न मिल्ने सामग्रीहरू छ, किताबहरू भनौँ। अर्को सुन्नुहोस् भयो, सुन्नुहोस्मा चाहिँ अडियो बुकहरू भयो, अडियो सामग्रीहरू भयो। अब हेर्नुहोस्मा तपाईँ जानुभयो भनेदेखि यहाँ भिडियोहरू छ, अभ्यास गर्न पाइने सामग्रीहरू छ। हामी पढ्नुहोस्मा एकचोटि हेरौँ न त। पढ्नुहोस्मा मैले क्लिक गरेँ। अब यहाँ किताबहरू जति सबै आए। हेर्नुहोस् किताबहरू जम्मा 7542 वटा रहेछन् आजको दिनमा, अहिले हेर्नुभयो भने। अब आज दिउँसो फेरि हामीले अरू अपलोड गऱ्यौँ भने यहाँबाट बढ्दै जान्छ। तपाईँ अनलाइनमा हुनुहुन्छ, हरेक दिन अपलोड भएको सामग्रीहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तलै 472 पाना रहेछ। यसरी यहाँ इन्टरफेस तपाईँले देख्नुभयो। अब यसलाई तपाईँ कसरी हेर्न सक्नुहुन्छ, जस्तो लोकप्रियताको आधारमा हो कि सर्ट गरेर हेर्न सक्नुहुन्छ। जस्तो मितिको आधारमा सबैभन्दा नयाँ राखेको चिज चाहिँ के रहेछ त भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। यसरी पनि हेर्न सक्नुहुन्छ के सामग्रीहरू छन् यसरी हेर्न सक्नुहुन्छ। अब होइन यसमध्ये तपाईँले यहाँ त धेरै 7-8 हजार किताब भन्यो, मलाई चाहिएको थियो, म फिल्टर गर्न चाहन्छु भन्नुभयो भने अब तपाईँले डकुमेन्ट हेर्नुहुन्छ। म नेपाली विषयको हेरौँ न त। ल मैले नेपालीमा क्लिक गरेँ। अब यहाँ फिल्टर भएर आयो। हेर्नुहोस् नेपालीका 3511 वटा किताब रहेछन्। हेर्नुहोस् यहाँ फिल्टर हुँदैछ। नेपाली पनि मलाई प्राइमरी लेभलको चाहियो। अब मैले यहाँ क्लिक गरेँ। अब प्राइमरी लेभलको चाहिँ फेरि फिल्टर भयो, 581 वटा रहेछन्। यहाँ यो प्राइमरी लेभलको किताबहरू आयो। अब प्राइमरी लेभल पनि अब यहाँ यसो हेर्दाखेरि बाल साहित्य भयो, के चाहिन्छ। अब मैले कुन चाहिँ चाहिने भनेर यसो हेर्दै जानु भनेदेखि यहाँ छनौट गर्ने चिजहरू पनि छ। जस्तो पाठ्यक्रम विकास केन्द्रले निकालेका चाहिँ हेरौँ न त प्राइमरी लेभलको। ल भनेर तपाईँले यहाँ क्लिक गर्नुभयो भने अब यसरी आए किताबहरू आउँछन्। अब तपाईँले अब यसरी फिल्टर गरेर हेर्न सक्नुहुन्छ कुन चाहिन्छ के चाहिन्छ भन्ने कुरा। जस्तो यसैमा अब तपाईँलाई नेपालीको मात्रै चाहियो भनेदेखि अब नेपालीका मात्रै भने यसरी हेर्न सक्नुहुन्छ। प्राइमरी नेपालीहरू 1 देखि 5 सम्मको नेपाली किताबहरू नयाँ पुराना गरेर यसरी रहेछ। यहाँ अब अभ्यास पुस्तिकाहरू पनि निकालेको रहेछ। जस्तो मेरो नेपाली अब अहिलेको नयाँ होला। यसरी यसरी फिल्टर गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ नेपाली विषयको मात्रै। अब यसको लागि अब हेर्ने तरिका चाहिँ त्यही ऐकै हो। तपाईँले यो चाहिएको छ, तपाईँ यहाँ गएर क्लिक गर्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि फेरि यही ऐकै पाना आउँछ। पढ्नुहोस्मा क्लिक गरिदिनु भयो भनेदेखि किताब खुल्छ। यसरी हेर्ने, पढ्ने, डाउनलोड गर्ने कुराहरू छँदैछ। र शिक्षक साथीहरू यसमा मैले देखेको फाइदाको कुरा चाहिँ के छ भने जस्तो अब अहिले अभिभावकहरूलाई पनि तपाईँले यो कक्षागत किताबहरू यहाँ छ है, तपाईँले आफ्नो कम्प्युटरमा केमा डाउनलोड गरेर बच्चालाई हेर्न दिन सक्नुहुन्छ भनेर त्यसरी गर्न सक्नुहुने भयो। अब होइन शिक्षक साथीहरूले चाहिँ अब किताब हरेकचोटि अब गाह्रो हुन्छ भन्ने जस्तो भयो भने आफ्नो मोबाइलमा यो कम्तीमा यो पाठ्य पुस्तक अनि टिचर्स गाइडलाइन टिजिज भन्छौँ हामी त्यो भयो र करिकुलम यिनीहरू चाहिँ हाम्रो मोबाइल कम्तीमा हामीले डाउनलोड गरेर राख्यौँ भनेदेखि अलिकति सहज हुन्छ जस्तो लाग्छ हेर्नको लागि, पढ्नको लागि। यसरी यो पढ्नुहोस्मा चाहिँ क्लिक गर्नुभयो भनेदेखि तपाईँले यस्ता खाले सामग्रीहरू हेर्न सक्नुहुन्छ जुन चाहिँ किताबहरू छन्। र यसमा अन्य धेरै खाले सामग्रीहरू छ। जस्तो तपाईँ शिक्षण सामग्रीमा जानुभयो भनेदेखि अरू खाले पाठ्यक्रम पेसागत विकासको लागि सामग्री हेर्नुभयो भनेदेखि तपाईँको लागि आवश्यक सामग्रीहरू यहाँ छ है। शिक्षकको पेसागत विकासको लागि चाहिने अब यो शिक्षक सेवा आयोगको लागि तयारीका सामग्रीहरू भयो, लोकसेवाको लागि तयारीको लागि सामग्रीहरू भयो। यस्ता खाले सामग्रीहरू तपाईँले हेर्न सक्नुहुन्छ। सन्दर्भ सामग्रीमा जानु भनेदेखि विश्वको सरकारी स्रोत सामग्रीहरू हेर्न सक्नुहुन्छ। सरकारी स्रोत सामग्रीमा पनि जस्तो तपाईँ लोकसेवाको हेरेर संविधान भयो, विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकाले यो भर्खरै अस्तिको निकालेको नयाँ भयो, 15 योजनाको आधार पत्र भयो, नेपालको राजनीतिक नक्सा भयो, अहिलेको विद्यालय क्षेत्र विकास योजना अथवा यस्ता खाले सामग्रीहरू चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। शिक्षा नियमावली लगायतका सामग्रीहरू यहाँ पाउन सक्नुहुन्छ। तपाईँले हेरेर पढेर फाइदा लिन सक्नुहुन्छ। र अर्कोतिर यता सुन्नुहोस्मा अब तपाईँ जानु भने यहाँ चाहिँ अडियो बुकहरू छ। अडियो बुकहरू हामीले विभिन्न खाले अडियो बुकहरू यहाँ राखिरहेका छौँ। ऐतिहासिक किताबहरू भयो, जस्तो धार्मिक किताब रामायणहरू भयो, बच्चा बच्चीको लागि सेतो बाघ भयो, बिपीको आत्मवृत्तान्तहरूको कुरा भयो, भालुको बगैँचा, मेरो जीवन यात्रा भन्ने हाम्रो पूर्व अर्थमन्त्रीजीको भयो, त्यस्तै केटाकेटीका गीतहरू, राष्ट्रिय गान। अब तपाईँहरू कुन चाहन्छ? जस्तै स्माइल प्लिज भन्ने एउटा यो कथा हेरौँ सानो बच्चा
जादु बजै। बाख्रा चराउन वनमा गएको कान्छा रुँदै घर फर्कियो। वनको यस्तो खाले जस्तो यही एउटै टपिक्समा यही एउटै शीर्षकमा मात्रै 22वटा यो अडियो बुकहरू रहेछ कि बालकथाहरूको। भनेपछि यस्तोहरू तपाईँले सुनाइदिन सक्नुहुन्छ बच्चाहरूको लागि, त्यो सहज हुने कुराहरू भइगयो। अब त्यस्तै होइन म अन्य जस्तो सेतो बाघ, अब यो चाहिँ पार्टमा गरेर आएछ, रामायण जस्तो भयो। अनि त्यसै तपाईँले क्लास 1 to 8 को अडियो क्यासेटहरू भयो, यो सिडिसीबाट निकालेको यिनीहरू भयो। कक्षागत गीत ग्रेड 10 को भयो, तपाईँले कुन चाहनुहुन्छ। अब हुन त यहीँ काठमाडौँकै केसमा त त्यति गाह्रो हुँदैन र यस्ता सामग्री पाउन, तर पनि एकै ठाउँ हामीले समग्र रूपमा चाहिँ राखिदिएका छ। यसरी तपाईँले पानामा गएर चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँ जस्तो अब ध्रुव सर हाम्रो साहित्यकार ध्रुव घिमिरेका बालकथाहरू अब यहाँ राखेको छ, उहाँको सायद उहाँकै आवाजमा हामीले राखिएका छौँ। कार्तिकीय घिमिरेको उहाँहरूकै आवाजहरूमा हामीले रेकर्ड गराएर उहाँहरूले गरिदिनु भयो। र यी जस्तो रामबाबु सर जुन हुन्छ उहाँकै आफ्नै आवाजमा यहाँ चाहिँ हामीले राखिदिएका छौँ। यस्ता खाले राम्रो नराम्रो कविता सुनाऊ है। संसारमा चमचम बल्नु राम्रो 33वटा रहेछ, उहाँको आफ्नै आवाजमा रेकर्ड गरेर यसरी सामग्रीहरू राखेका छौँ। यो सामग्रीहरू चाहिँ सुन्नुहोस्मा छ, तपाईँहरूले बच्चा बच्चीहरूलाई त्यो गर्न लगाउनु। अर्को हेर्नुहोस् भन्ने छ। तपाईँ यसमा चाहिँ अब विशेष गरी विभिन्न खाले जस्तो अब एनसिईडीले भर्चुअल क्लासमा चाहिँ को लागि तयार गरेका यिनीहरू अब युट्युबमा पनि पाउनुहुन्छ यो एनसिईडीको सामग्रीहरू केही हामीले यहाँ एकीकृत गरेर राखिदिएका छौँ। तपाईँले क्लास अब अन्य क्लासहरूको पनि राखेका छौँ है हामीले, जस्तै क्लास 8 को भयो, अरू सामग्रीहरू राखेको छ। यसलाई अब त्यति खोलिराख्नु जरुरी जस्तो मैले ठानिनँ। यसमा चाहिँ विभिन्न खाले जस्तै डाक्टर नभएला भन्ने जस्तो भिडियोहरू, जस्तो पहिले एउटा हामी सानो हुँदाखेरि हेरेका थियौँ। कुर्कुच्चामा पट्टी कसरी लगाउने, कुनै कारणवश अचानक खुट्टा मर्की। दाँत माझ्ने सही तरिका, दैनिक जीवनमा अन्य कार्यहरू जस्तै अति महत्त्वपूर्ण। अब यस्तो खाले भिडियो सामग्रीहरू पनि छन् यहाँ, त्यो तपाईँले हेर्न कक्षागत विषयगत र यसरी कक्षा 4 को साइन्सको पढाउने कसरी, अब यो सबै सामग्रीहरू चाहिँ हामीले यहाँ राखेका छौँ। तपाईँहरूले यसलाई प्रयोग गराउन सक्नुहुन्छ। र यो अब अहिलेको केसमा चाहिँ अब अझै सहज छ साथीहरू। अब हामीहरू जुन कक्षागत रूपमा हामीहरू विद्यार्थीलाई घरमै बोलाएर पढाउन सक्ने अवस्था छैन भने यो चाहिँ पढ भनेर तपाईँहरूले दिन सक्नुहुन्छ। जस्तो यो ई पाठ अघि हामीले यहीँ राखिदिएका छौँ, तपाईँले यहाँबाट पनि ई पाठ हेर्न सक्नुहुन्छ। पुस्तकालय.org जानु भने अब त्यस्तै अनि अभ्यास गर्ने सामग्रीहरू भनेको थिएँ मैले अघि, अभ्यास गर्ने विभिन्न सामग्रीहरू छन् यहाँ। जस्तै यो ई पाठ क्रियाकलाप भनेर जुन अघिकै हो, अघि हामीले छलफल गरेकै कुराहरू यहाँ छ, तपाईँले यो हेर्न सक्नुहुन्छ। यसमा ई पाठ तपाईँले हेर्न सक्नुहुन्छ यसरी, यो यहीँ नै राखिदिएका छौँ। यसमा यसतिर त्यति नजाउँ। अझ पढौँ र खेलौँ भनेर यो इजिआरपीको सामग्री हामीले यहाँ राखेका छौँ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। पढौँ के चाहिन्छ तपाईँहरू, त 1 त 2 त 3 हामीले छुट्याएर राखिदिएका छौँ। कुन चाहिन्छ तपाईँलाई है, जस्तो अब कुनै एउटा हेरौँ, जस्तो अब रमाइलो मेला भन्ने यो एउटा होला। कथा सुन्ने हो कि पढ्ने हो, आफै पढ्न सक्छ बच्चाले, पढ्नेमा क्लिक गर्छ, सुन्ने हो भने सुन्नेमा। यस्ता खालेहरू भयो। अब बाल पाठमाला भनेर अर्को एउटा महत्त्वपूर्ण सामग्री छ। यो चाहिँ हामीले के गरेका छौँ भने जस्तो अहिलेको अवस्थामा चाहिँ अब हामीले यो ई पुस्तकालयमा किताबहरू छ, जति पनि पढन् त बच्चा बच्ची हो भने हामीले भन्यो भने उनीहरू हराउँछन्। त्यसैले हामीले लेभल छुट्याएर सानो क्लासको लागि करिब 5 कक्षासम्मको लागि हुनसक्छ लेभल छुट्याएर नै नेपाली र अङ्ग्रेजी बाल साहित्य किताबहरू राखिदिएका छौँ। अनि हजुरहरूलाई थाहा हुन्छ कि जस्तो तपाईँको बच्चा 2 कक्षामा पढ्ने एउटा राम भन्ने बच्चा होला अथवा सीता भन्ने बहिनी हुन सक्छन्, उनले चाहिँ कुन किताब पढ्न सक्छन् तपाईँको लेभल थाहा हुन्छ, तपाईँलाई लेभल थाहा हुन्छ र उहाँको अभिभावकलाई अहिले फोन गरेर ल जानु त यहाँ पुस्तकालय.org यो बाल पाठमालामा जानुहोस् अनि लेभल 2 मा क्लिक गर्न लाउनुहोस् अनि लेभल 2 को किताब चाहिँ पढाइदिनुहोस् न त। त्यहाँ अब इङ्ग्लिसको पढाउनु छैन, जस्तो कर्मले बने बुद्ध भन्ने जस्तो यो किताब चाहिँ पढाउन यसो लगाइदिनु भने सजिलो हुन्छ नि त, अनि अभिभावकलाई पनि भन्न सक्नुहुन्छ। अब विद्यालय लागेको बेला चाहिँ तपाईँहरूले यो किताब चाहिँ तिमीहरू पढ नि त भनेर तपाईँहरूले पढ्न लगाउन दिन पनि सक्नुहुन्छ। यसरी यो बाल पाठमाला भनेर हामीले लेभलको आधारमा चाहिँ नेपाली र अङ्ग्रेजी दुईटै भाषाका साहित्यको किताबहरू हामीले यहाँ राखिदिएका छौँ। यसलाई पनि तपाईँहरूले प्रयोग गर्न लाउन सक्नुहुन्छ।
अब त्यस्तै गणित र विज्ञानको खेलहरू विभिन्न खाले खेलहरू हामीले तयार गरेका छौँ बनाएका छौँ त्यसलाई चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ अब केमा चाहिँ तपाईले वेबमा खेल्ने केमा यसले सोध्छ अब यहाँ चाहिँ खेलाउन सक्नुहुन्छ म अहिले यो अनलाइन न्यू गेम सुरु गरेँ अब यो यहाँ माथि हिसाब राखेको यो कति हुन्छ यसको जवाफ यसलाई मैले यसरी छोप्नुपर्छ यहाँ यो गरेपछि मैले यो यहाँ घुसाउनै सकिनँ यसलाई यो भित्र यसरी चिराउनु पर्ने हुन्छ है यसरी चाहिँ होला यो सकिन भने मैले यसरी हुन्छ यसरी तपाईले यो गेमहरु चाहिँ खेलाउन सक्नुहुन्छ विभिन्न गेमहरु राखेका छौं त्यस्तै अडियो बुक भने सुन्ने पाठ्य पुस्तक पनि छ जो यो चाहिँ बच्चाहरुलाई पढ्नलाई अलिकति गाह्रो हुन्छ भने यो किताबहरुलाई चाहिँ हामीहरुले पढ्ने जस्तो ग्रेड वाइज किताबहरुलाई क्लास 1 2 3 4 5 को विशेष गरी इंग्लिशको चाहिँ हामीले यहाँ राखिदिएका छौं पढ्न अलिकति गाह्रो हुन्छ भनेर यो चाहिँ जनक शिक्षाको किताब नै हो यहाँ आउँछ अब तपाईले यहाँ क्लिक गरेर बच्चाले क्लिक गर्यो भने यो आफै यसैले पढ्दिन्छ जस्तै अब यहाँ भयो नेक्स्ट पेज भनौं यहाँ भयो भने यसरी चाहिँ तपाईले हेर्न हेराउन सक्नुहुन्छ अनि त्यस्तै खान एकाडेमी भयो त्यो तपाईले धेरैले प्रयोग गर्नुभएको होला त्यो भन्दा अर्को एउटा डियर वाक हामीले यो डियर वाक लर्निङ सेन्टरसँग चाहिँ सहकार्य गरेर उहाँहरूले तयार गरेको सामग्रीहरू हामीले यहाँ राखिदिएका छौं एकीकृत रूपमा यसमा चाहिँ विशेष गरी यो कक्षा 4 देखि 11 सम्मको सामग्रीहरू छ विषयगत आधारमा धेरै साथीहरूले प्रयोग गरिसक्नु भएको छ होला जस्तो मैले क्लास 7 को अहिले यहाँ हेरेँ क्लास 7 को हेर्नु भयो भनेदेखि यो 5 वटा विषयको रहेछ है साइन्स म्याथमेटिक्स इंग्लिश नेपाली र सोशल अब कतिवटा क्लास भने यहाँ लेखिदिएको छ जस्तो साइन्सको 66 वटा क्लास रहेछ यो हेरौँ न त अब तपाईले यहाँ देख्नुभयो यो चाहिँ यो किताबकै टपिक अनुसार चाहिँ मिलाएर राखिदिएको छ अब फोर्स र मोसन अब तपाई कुन हेर्न चाहनुहुन्छ अब त्यसलाई चाहिँ तपाईले यहाँ क्लिक गरेर जान सिम्पल मेसिन लिभर भन्ने छ यहाँ हेर्नु भयो भनेदेखि सानो एउटा भिडियो छ यो चाहिँ यी पढाउनु भएको छ साथीहरुले पढाउनु भएको छ यसलाई बच्चाले आफै हेर्न र धारणा लिन चाहिँ उसले सक्छ यसरी यो छ त्यसै सिके 12 को कुराहरु भयो बालबा ई अध्ययन भन्ने छ अंग्रेजी भाषा क्रियाकलाप भनेर यो चाहिँ ब्रिटिश काउन्सिलले तयार गरेको सामग्री हो अंग्रेजी सिक्ने क्रियाकलाप यसलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ फेट सिमुलेसन वातावरण क्रियाकलाप यस्ता खाले सामग्रीहरु तपाईले आफैले हेर्न अभ्यास गर्न सक्नुहुन्छ साथीहरु अब हामी समयको अब अलिक पछाडी नै आइसकेका छौं मैले साथीहरु अहिले दुईटा कन्टेन्ट देखाएँ एउटा ई पाठ र ई पुस्तकालय अब यो ई पुस्तकालय लाई चाहिँ तपाईले प्रयोग गर्नुभयो भने यो ई पाठ पनि यही नै राखिदिएका छौं तपाईले हेर्न सक्नुहुन्छ इन्टरनेटमा जान्नुभयो भने pustakalaya.org मा जान्नुभयो भने यो सामग्रीहरु प्रयोग गर्न सक्नुहुन्छ र इन्टरनेट नभएको ठाउँमा पनि अथवा इन्टरनेट भएको ठाउँमा पनि यसलाई चाहिँ हामीले अफलाइन पनि चलाउने गरी चाहिँ सुविधा मिलाएका छौं यो सामग्रीहरुलाई अफलाइन चलाउन सकिन्छ तपाईको विद्यालयमा भएको कम्प्युटरहरु डेस्कटप कम्प्युटर छ भनेदेखि अब एउटै डिभाइसमा चाहिँ राखेर लगेर तपाईले नेटवर्किङ गरेर सबै कम्प्युटरमा हेर्न सक्नुहुन्छ अनि त्यो एउटा मेसिन जुन सर्भरमा राखिन्छ त्यो सर्भरबाट चाहिँ एउटा राउटर बाहिर राख्नु भयो भनेदेखि तपाईले मोबाइलमा भयो ल्यापटपहरुमा पनि चलाउन सक्नुहुन्छ त्यस्तो तरिकाले चाहिँ हामीले सामग्री तयार गरेका छौं साथीहरु यसरी चाहिँ मैले अहिले करिब यति नै भने र यी सामग्रीहरु यो भयो कक्षामा कसरी प्रयोग गर्नुहुन्छ तपाईको हातमा तपाईको अगाडि अब डिभाइसमा आइसकेको छ अब कसरी प्रयोग गर्नुहुन्छ तपाईहरुकोमा छ एउटा कुरा अनि अर्को कुरा भनौं कि जुन हजुरहरुले अघि सरले भन्दै हुनुहुन्थ्यो यसलाई चाहिँ जुन यो ई पुस्तकालयमा भएका सामग्रीहरु जुन किताबहरु जति चाहिँ है अहिले हामीले यो अडियो भिडियोहरु चाहिँ राख्न
अलिकति भ्याइराखेका छैनौँ। यो किताबहरू जुन यो 7000 कति किताब अहिले भने यो किताबहरू चाहिँ तपाईँले मोबाइल एपबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँले प्ले स्टोरमा गएर ई पुस्तकालय भन्ने एउटा एप छ, त्यो एप डाउनलोड गर्नुभयो भनेदेखि यहाँ भएका यी किताबहरू चाहिँ तपाईँले सबै त्यहाँबाट पढ्न, हेर्न, डाउनलोड गर्न सक्नुहुन्छ। कुनै पैसा लाग्दैन, केही लाग्ने कुराहरू भएन। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र मैले अलिकति अब एकदम अलिकति अब बाटो देखाइदिएँ। अब यसबाट तपाईँलाई लागेको कुराहरू केही छ भनेदेखि अब हामीहरू छलफल गरौँ होला। 35 पनि भइसक्यो, समयको कुराहरू पनि छ। यस्तै छ। हजुर हजुर नमस्कार सर। यो मैले पहिलेदेखि मोबाइल एपमा चाहिँ सर यो सुरु गरी के अरे हेरिरहेको थिएँ, वर्षौँ नै भइसक्यो हजुर। त्यो अडियो भिडियो एक्सेस अहिले ठ्याक्कै हजुरले लास्टमा भन्नुभयो, त्यो अडियो भिडियोको एक्सेस चाहिँ कहिले पाइएन? ए हजुर होइन सर, यो अडियो भिडियोको एक्सेस पाउनको लागि हजुर अडियो भिडियो चाहिँ वेबसाइटबाटै जानु पर्यो हजुरहरूको यो सामग्री हेर्नको लागि? हजुर वेबसाइट दुईटा उसबाट सकिन्छ सर। वेबसाइट अनलाइन जाँदा वेबसाइटमै जानु पर्यो, त्यो एउटा छँदैछ। वेबसाइट पनि तपाईँले मोबाइलबाट पनि सक्नुहुन्छ, यता अरूमा हुन सक्ने हुन त्यतातिर नजाउँ। र तपाईँले यदि अब अफलाइन चलाउने हो भने चाहिँ एउटा अफलाइन सर्भरमा चाहिँ यो सामग्रीहरू राखेर त्यसरी पनि सकिन्छ सर। वेबसाइटबाट डाउनलोड पनि गर्न मिल्यो होइन सर? हजुर मिल्छ सर, मिल्छ मिल्छ। थ्याङ्क यू सर। हुन्छ हुन्छ सर। सरको कुन स्कुल पर्यो सर लीला सर? कीर्तिपुर मावि। एकी मावि ए सकिन्छ सर। त्यहाँको लागि जस्तो यो सामग्रीहरू हामीले अफलाइन चलाउनको लागि चाहिँ बजारमा अब हामीहरू चाहिँ खासै कन्टेन्ट बनाउनेवाला हौँ। अनि यो सम्पूर्ण सामग्रीहरू चाहिँ यदि तपाईँ अफलाइन चलाउनुहुन्छ, कम्प्युटर नेटवर्किङ गरेर चलाउनुहुन्छ भने एउटा सर्भर अब डेलको अथवा अरू विभिन्न उसको छ, हामीहरू त्यो भन्न सक्छौँ। त्यो चाहिँ बजारमा तपाईँहरूले किनेर ल्याउनु भयो भनेदेखि यो सामग्रीहरू हामी त्यहाँ अपलोड गरिदिन्छौँ अनि ल्याएर अफलाइन चलाउन पनि सकिन्छ सर। सर्भर चाहिँ किन्नु पर्यो सर? सर्भर र एउटा राउटर पनि भन्छु म। यसैको लागि डेडिकेटेड एउटा राउटर दुईटा किन्नुभयो भनेदेखि मैले सोधिहालेँ त्यो सर्भर राउटर को लागि करिब 55,000 जति पर्ला सर बजारमा। त्यो सर्भर र राउटर दुईटालाई करिब 44-45,000 जति पर्छ। अनि 10,000 चाहिँ हामी त्यो सामग्री अपलोड गरे बापत चाहिँ हामीले त्यो सर्भिस चार्ज भनेर लिन्छौँ एक पटकको लागि। अनि तपाईँले अब 6 महिनामा हामी अफलाइनको लागि बन्डल बनाउँछौँ। अनि त्यो बन्डल बनिसकेपछि हामी खबर गर्छौँ अथवा हजुरले खबर गर्नु भने यहीँ सानेपा हो हाम्रो अफिस, त्यो ल्याइदिनु भने हामी निःशुल्क, त्यो पैसा लाग्दैन, हामी अपलोड गरिदिन्छौँ सामग्रीहरू। पछि अपडेटेड सामग्री निःशुल्क अपलोड गरिदिनुहुन्छ? सबै निःशुल्क छ, त्यही एकचोटि सुरुको लागि मात्रै, बाँकीहरू हामीहरू निःशुल्क गर्छौँ सर सबै। थ्याङ्क यू सर। हुन्छ। अब अरू साथीहरूको केही छ कि? ठिक छ सर। ए हो सर, नमस्कार नमस्कार। नमस्ते सबैजनामा नमस्ते। हजुर हजुर धन्यवाद। अब यो हजुरहरूले असाध्यै दुःख गरेर धेरै राम्रो मेटेरियलहरू शिक्षक विद्यार्थीको लागि बनाउनु भएको छ, त्यसका लागि धन्यवाद। धन्यवाद सर। सबै राम्रो छ। अब यो थाहा नहुनेलाई पनि थाहा दिनको लागि र प्रयोग गर्नको लागि आज नगर शिक्षाले जो सरले प्रयत्न गरेर यो कार्यक्रम गरिदिनु भयो, त्यसमा पनि धन्यवाद। मलाई पर्सनली कुरो गर्नु पर्दाखेरि यो क्लास 9 को इङ्ग्लिस सब्जेक्टको चाहिँ टिजी खोजेको मैले वर्षौं भयो, कतै पनि भेटिन। हजुर। क्लास 10 को चाहिँ पहिल्यैदेखि छ। हजुर हजुर। क्लास 10 भन्दा क्लास 9 को बुक पहिला आएर अनि आएको कुरा होइन, अहिलेसम्म कतै केही राखेको डाउनलोड गरेर हेर्न सकिएन। हजुर हजुर। त्यो कतै पाइन्छ भने हजुरले छिटो भन्दा छिटो मलाई पठाउनु पर्दैन, यहीँ अपलोड गर्दै म। हुन्छ हुन्छ धन्यवाद धन्यवाद सर। अब यही मात्रै हो सर। अनि अब अर्को सानो सुझाव, यो अङ्ग्रेजीको क्षेत्रमा अघि तपाईँले चाहिँ जुन चाहिँ यी पाठहरू देखाइरहँदाखेरि हजुर हाम्रो एकदमै बेसिक लेभलमा चाहिँ अब हुन त सिडिसी सँग त्यहाँका विज्ञहरूसँग कन्सल्टेसन गरेरै तयार पारेको भनिराख्नु भएको छ होइन? हजुर हजुर। तर चाहिँ त्यसो हुँदा हुँदै पनि मैले सरसर्ती हजुरले देखाउँदै गरेका ठाउँमा पनि केही एउटा ब्लन्डर मिस्टेकहरू देखेको भएर हजुर हजुर त्यस्तो चाहिँ करेक्सनतिर पनि जानुपर्छ कि। जस्तै प्रेपोजिसनको पाठ हजुरले देखाइरहँदा द, सिजर, इज भनेर देखाइरहेको थियो।
सिजर भन्ने त एउटा भबमा कट मात्रै हुन्छ, त्यसको त जहिले प्लुरल वर्ड सिजर्स पढाउनु पर्छ होइन। हजुर हजुर यस्ता कुराहरू अनि त्यस्तै प्रोनाउन्सिएसनको कुरामा पनि अलिकति अझै सुधार गर्नुपर्ने चाहिँ मैले त्यो छोटो हेराइमा मैले देखाएको छु। हजुर अरू अरू सब कुरा राम्रो छ सर, धन्यवाद। हुन्छ धन्यवाद सर। अब यसमा दुईटा कुरा भयो। एउटा जुन यो क्लास 9 को भन्ने चाहिँ के छ भने हामीले टिजी अलग्गै बनाउने होइन, सरले भनिहाल्नु हो। सिडिसीले जुन तयार गरेको छ त्यो सामग्री हामीले राख्ने। अब सिडिसीकैमा छैन सर, त्यही हिसाबले हो हामीले त्यहाँ पाउने बित्तिकै राखिहाल्छौँ। अब त्यहाँ जस्तो त्यहाँ कुनै सामग्री तयार भयो भनेदेखि ल यस्तो आयो है भनेर त्यहाँ भन्नुहुन्छ, हामी एकसाथ राख्छौँ, त्यो एउटा कुरा। दोस्रो कुरो जुन यो हाम्रो ई पुस्तकालय सिडिसीको वेबसाइटमा पनि छ, त्यहाँ पनि राखेको भनेपछि त्यहाँ नभेटेरै हो सर, त्यहाँ भेटेसम्म हामीले राखेका छौँ। अनि दोस्रो जुन ई पाठको लागि सुझावहरू दिनुभयो हजुरले, अब ढुक्कै लौन त सर सबै हेरेर सुझाव दिनुहोस् अहिले चाहियो भन्ने पक्षमा म छैन, सरको टाइमको कुरा हुन्छ, अरू हुन्छ। तर सर र हेर्दाखेरि लागेका कुराहरू यहाँले सुझाव दिनुभयो भनेदेखि हामीले त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्छौँ र सुधार पनि गर्छौँ सर। धन्यवाद सर। अरू साथीहरूको केही छ कि? योगेन्द्र भट्ट सर, कुनै प्रश्न जिज्ञासा अथवा कुनै कुरा छ भने राखिदिनु होला, अथवा अरू सर म्यामले। अरू साथीहरूको केही छ भने? सर सबैलाई नमस्कार। नमस्कार सर। नमस्कार। कीर्तिपुर शिक्षा शाखाले जना गरो सरले, टिकाराज सरले राम्रो एउटा सन्देशमूलक कार्यक्रमको आयोजना गर्नुभयो, जुन राम्रो लाग्यो। वास्तवमा शैक्षिक सामग्रीहरूको प्रयोग, शैक्षिक सामग्रीहरूको निर्माण सरले एकदम राम्रो ढङ्गबाट गर्नुभएको रहेछ। अब यसलाई पनि अझ परिमार्जित गर्दै हजुरले जानुहुनेछ, यसमा कुनै दुईमत भएन। र हाम्रो आशा चाहिँ के छ भने सर, मैले सरसँग एउटा जिज्ञासा चाहिँ के राख्न सक्छु भने माथिल्लो कक्षाको शैक्षिक सामग्रीहरू तयार गर्ने योजनामा हामी छौँ या छैनौँ, हामीले कहिलेसम्म यो सामग्रीहरू प्राप्त गर्छौँ होला भन्ने मेरो एउटा जिज्ञासा। ठिक छ, धन्यवाद सर, चासो लिइदिनु भयो। यसमा हामीले जुन अहिले हामीले बनाएको थियो 1 देखि 8 सम्मको बनाइरहेको छ सर, 9 र 10 को बनाउने योजना छ, सुरु गरिसकेका छैनौँ सर हामीले। त्यति नै, त्यही सुरु गरिसकेका छैनौँ, त्यति हो। अब यहाँ अलिकति सरले यो च्याट बक्समा पनि लेख्नु भएको रहेछ, मोबाइल छ कि वेबसाइटमा जाने हो सामग्री एक्सेस गर्न भन्नुभयो। यसमा चाहिँ जुन अब अघि मैले भनिहालेँ मोबाइल एप पनि छ, तर मोबाइल एपमा चाहिँ पुस्तकहरू मात्र भयो, यी पुस्तकालयको पुस्तकहरू भयो। अनि तपाईँले अब पुस्तकालय.org ब्राउजरबाटै जानु भनेदेखि त्यो अहिलेको ई पाठ मोबाइलमा पनि चलाउन सकिन्छ, त्यसरी जान सक्ने अवस्था हुन्छ, पैसा लाग्दैन। अब यसमा माथिल्लो कक्षासम्मको लागि आइहाल्यो, यति नै छ। च्याट बक्समा पनि एकदम त्यति छैन। सर मैले अघिकै क्वेसन दोहोऱ्याएँ, एपको नाम के छ सर? हामीले जस्तो ई पुस्तकालय, ई पुस्तकालय हो सर, प्ले स्टोरमा ई पुस्तकालय। सबै सामग्रीहरू त्यहाँ पाउन सकिन्छ? हजुरले जति देखाउनु भयो, प्रेजेन्टेसन गर्नुभयो हैन? हजुर, बुकहरू चाहिँ सबै पाउँछ सर, पुस्तकालयको बुकहरू। हजुर, 7,500 बुकहरू छ, त्यो बुकहरू सबै। बुक बाहेकको कन्टेन्टहरू छैन सर? बुक बाहेकको कन्टेन्ट चाहिँ पुस्तकालय.org मा जानुपर्छ सर। ए हजुर, चाहिँ एपमा चाहिँ चल्दैन त्यसो भए? एपमा चाहिँ अहिलेसम्म हामीले राखिसकेका छैनौँ सर, त्यो बनाउने क्रममा छौँ। बुकहरू चाहिँ हामीले राखिसकेका छौँ, अब अडियो भिडियो सामग्री चाहिँ राख्ने क्रममा छौँ। त्यसको लागि चाहिँ तपाईँले उताबाट इन्टरनेटमै जानुपर्छ सर, ब्राउजरबाटै। अनि सरहरूले यो माथिल्लो लेभलको क्लासहरूको मेटेरियलको लागि के छ सर? के प्रोसेस अगाडि बढाउनु भएको छ कि? 9-10 को लागि बनाउने योजना छ सर, सुरु गरिसकेका छैनौँ हामीले। अब त मानव विद्यालय शिक्षा भने चाहिँ 12 सम्मै भएको कारणले गर्दाखेरि हैन? 9-12। हजुर सर, 9-12 को बनाउने योजना छ, तर सुरु गरिसकेका छैनौँ सर। अब सरलाई ट्याक्कै अब खाटी रूपमा भन्नुपर्दा के हो भनेदेखि अलिक बढी खर्चिलो हुँदो रहेछ सर, यो जुन को कुराहरू अलिकति गाह्रो हुन्छ। अब हामी एउटा गैर सरकारी संस्था भएको नाताले अब विभिन्न ठाउँमा यसो प्रोसेस गरिराखेका छौँ। अब फन्ड पायो भनेदेखि गर्ने हो सर, सिधा कुरा भन्दा। अनि अब नेपाल सरकारको पनि बजेटहरू त हुन्छ, तर बजेट भनेको क्रमागत बजेट हुन्छ, एक पटकमा त्यो 8-10 वटा 5-7 वटा जति पाठ बनाउने जतिको बजेट मात्र हुन्छ, त्यसैले त्यो त वर्षौँ लाग्छ। अब त्यसरी बनाइराखेको अवस्था पनि छ, जस्तो सिडिसीको वेबसाइटमा हेर्नु भने 5 वटा त्यसरी बनाउने गरिएको छ, तर एकमुष्ट रूपमा चाहिँ हामी प्रोसेसमा मात्र छौँ सर। अब अहिले अब हेर्नु सुरु चाहिँ गरिसकेका छैनौँ सर। थ्याङ्क यू सर। धन्यवाद सर।
डमर सर, पशुपति अर्याल सर हुनुहुन्छ, सानु म्याम हुनुहुन्छ, पाण्डे सर मिसहरूले पनि आफ्नो जिज्ञासा प्रश्न छ भने राख्नु होला। हजुर सर नमस्कार। हजुर नमस्कार। सबैजनालाई नमस्कार। नमस्कार। हजुर म यहाँ जनसेवा माध्यमिक विद्यालयको निम्न माध्यमिक तहको विज्ञान शिक्षिका हो। हजुर हजुर। अनि सरको जे हजुर शिक्षक हो होइन। अब सरले चाहिँ यो एकदमै राम्रो प्रेजेन्टेसन देखाउनु भयो। अहिलेको अब माग अनुसार, अहिलेको समय परिस्थिति अनुसार धेरै समय सान्दर्भिक छ सर, त्यसको लागि धेरै धन्यवाद छ सर। हामीले पनि अति अनलाइनबाटै अब हामीले जति सक्दो जो पढाइरहेको छौँ, हाम्रो चाहिँ बुद्धिले क्षमताले भ्याएसम्म जो गरिराखेका छौँ। अनि सरको त्यो ई पाठ देखाउनु भयो नि जुन, त्यो चाहिँ धेरै फ्रुटफुल लाग्यो मलाई। हजुर हजुर। अनि त्यसको लागि चाहिँ सर त्यो उसमा वेबसाइटमै गएर गर्ने हो कि त्यसको ई पाठको छुट्टै एप छ सर? ई पाठको एप छैन, वेबसाइटमै जानुपर्छ। अनि अब तपाईँले डाउनलोड गर्नुहुन्छ, अफलाइनमा चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले एउटा इमेल गर्नु न। म यहाँ च्याट बक्समा लेखिदिएको छु, info.olenepal.org, info@olenepal.org। यसमा चाहिँ इमेल हामी त्यो डाउनलोड गर्नको लागि यहाँलाई लिङ्क पठाउँछौँ। तपाईँले अफलाइन पनि चलाउन सक्नुहुन्छ बच्चाहरूलाई। जस्तो अब डाउनलोड गर्नुहुन्छ चलाउन सक्नुहुन्छ। info@olenepal.org इमेल गर्नु हो भने। ए हस् सर, थ्याङ्क यू सर, थ्याङ्क यू, धेरै राम्रो छ सर। ल हुन्छ, धन्यवाद। डमरो सर। हजुर नमस्कार सर। म अलिकति ढिलो भयो सर। ट्रेनर सरलाई नमस्कार, सबै सरहरूलाई पनि नमस्कार। हाम्रो इक्जाम चलिरहेको थियो सर +2 को, त्यही भएर मैले इक्जाम कन्डक्ट गर्नुपर्ने भएको हुनाले अहिले मिटिङमा मैले ढिलो जोइन भयो सर, यसको लागि सरी सर। हजुरको मैले अलिक लास्ट स्टेटमेन्ट मात्र सुनेको थिएँ सर। हजुरले भन्ने बित्तिकै मैले यहाँ वेबसाइट खोलेर हेर्दैछु सर। अब विस्तृत कुरो त मलाई थाहा भएन मिटिङको बारेमा। अब अहिले मैले कुरो राख्नु भने सर 11-12 को केसमा हामी अब 11-12 मा पढाउने टिचरहरूले 11-12 को केसमा पनि के हजुरहरूले अब यो वेबसाइटमा के डेभलप गर्दै हुनुहुन्छ कि अथवा बुकहरू अरू कुनै चाहिँ मटेरियलहरू राख्नु भएको छ कि भनेर मेरो जिज्ञासा त्यही हो सर। ए हजुर छ सर, बुकहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। क्लास 11-12 त्यो सर्च गर्नुभयो भनेदेखि अब अहिले हामीले राखेका छौँ सर बुक। हजुर ए धन्यवाद, ठिक छ सर। अब यसको रेकर्डिङ होला सर, युट्युबमा गएर हेर्छु। सरले पनि अब अलिकति समस्या भयो सर, हाम्रो इक्जाम चलिरहेको थियो, समय यता र उताको ठ्याक्कै जुझेको कारणले गर्दाखेरि सबै पुरै कार्यक्रममा भाग लिन पाइएन सर। धन्यवाद, थ्याङ्क यू सर। हुन्छ सर। सरको कुन स्कुल सर डमर सर? नेपाल एपिएफ स्कुल हो सर। म केमिस्ट्री टिचर +2 को कोर्डिनेटर हो सर एपिएफ स्कुल। ए हजुर, हुन्छ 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 सर, हेरौँ सर, हेरौँ। तपाईँको त्यो स्कुल नेपाल प्रहरी स्कुल माथि उसमा चाहिँ सागा यता माथि छ नि बनस्पति? होइन सर, यता सशस्त्र प्रहरीको सर, यता हाम्रो कीर्तिपुरमै छ सर। यो नगरपालिका भित्रै पर्छ। बुझेँ, थाहा छ, त्यहाँ पुगेको छ। तर नेपाल प्रहरीवालामा चाहिँ सर्भर लगेर राख्नु भएको छ कि अफलाइन सर्भर माथि यता वनस्थलीतिर रहेछ नि? हजुर हजुर हो, उतातिर सामाखोसीतिर छ सर। सामाखोसी छ, त्यहाँ चाहिँ लगेर राख्नु भएको अस्ति आएर। त्यही छ, हुन्छ सर, धन्यवाद सर। हस् हुन्छ सर। पशुपति अर्याल सर हुनुहुन्छ। पशुपति सर। सर नमस्कार, गुड मर्निङ सबैजनालाई। नमस्कार। सुरुदेखि नै आदो पान्त मैले सुने, एकदमै खुसी लाग्यो। म पनि यही नेपाल एपिएफ स्कुल डमरू प्रसाद पनेरू सर, अघि केदार सरले प्रतिक्रिया दिनुभयो। सरहरूले भने अनुसार नै मलाई त्यही लाग्यो। सरले अगाडि जवाब दिइसक्नु भएको छ। माथिल्लो क्लासका अलिकति मेटेरियल बन्दैछन् अथवा बनाउने योजनामा हुनुहुँदो रहेछ। म पनि त्यही कन्सर्न राख्नु खोजेको थिएँ। त्यसको जवाब पाइसकेको हुनाले त्यसमा अब चाहिँ नकोटौँ। तर जुनियर लेभलको जुन कन्टेन्ट राख्नु भएको छ, अडियो भिडियो गेमको कुरा, त्यो जुन टेबल जुन बनाएर चाहिँ त्यो देखाउनु भयो, त्यसमा भन्ने पनि बोल्ने पनि बहुत एकदमै बच्चालाई मनपर्ने खालको जस्तो लाग्यो। मेरो पनि सानो बच्चा भएको हुनाले भोलिबाटै मैले यसलाई युज गरेर उसलाई पनि सिकाउँ कि सिकाउँ जस्तो लाग्यो। सरलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ यो सम्पूर्ण शिक्षकहरूको लागि एउटा खुसीको कुरा पनि हो। हामी यो कुरामा अलिकति अवार थिएनौँ।
अनि अब हामीले हाम्रो शिक्षक साथीहरूलाई नि यो कुरा सेयर गर्छौँ, जुनियर लेभलका साथीहरूलाई हामीले आफैले पनि प्रयोग गरौँ, सिकिसकेपछि यसलाई प्रयोग गऱ्यो भने चाहिँ बल्ल यसको फ्रुटफुल भएको यसको रिजल्ट आएको जस्तो मलाई लाग्छ। धेरै खुसी लाग्यो सर, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्ता शुभ अवसरहरू हामीले पाइराखौँ भन्ने चाहिँ अपेक्षाका साथ मेरो भाइ यति नै हो सर। नमस्कार। हुन्छ हुन्छ धन्यवाद सर। यसमा जुन अब घरमा बच्चाहरू भन्नुभयो यसको लागि तपाईँले उ पनि गर्न सक्नुहुन्छ, जुन अब अनलाइन त हेर्न सकिने हालिन्छ होइन सर, तर अब अफलाइन डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ त्यो info@olenepal.org हजुर मैले टिपेँ सर। हजुर त्यहाँ चाहिँ रिक्वेस्ट गरेर पठाउनु भने हामी त्यो लिङ्क पठाइदिन्छ। लिङ्कबाट डाउनलोड गर्नुभयो भनेदेखि जतिसुकै बेला जहाँसुकै पनि गर्न सकिन्छ सर, त्यो गर्नु। हजुर हजुर राम्रो छ सर, राम्रो छ। हुन्छ हुन्छ धन्यवाद पशुपति सर। हस् हस् हुन्छ। हजुर प्रवीणा म्याम पनि हुनुहुन्छ वैष्णवी माईबाट, अष्टमहर्जन कीर्तिपुर माईबाट हुनुहुन्छ, अर्जुन महर्जन। सर केही प्रश्न छ अथवा जिज्ञासा छ भने कुनै सर म्यामको प्रश्न छ भने, जिज्ञासा छ भने राख्नु होला भन्ने आग्रह गर्दैछौँ हामी। अब हामीसँग समय पनि धेरै छैन। राखेँ सर। हजुर सम्पूर्ण सर म्याडमहरुमा नमस्कार। हजुर नमस्ते। मैले ट्रेनिङ त सुरुबाट के अरे यो वेबिनारमा सुरुबाटै सुनिरहेको छु सर, एकदमै राम्रो लाग्यो। म जनसेवा माध्यमिक विद्यालय कीर्तिपुरको सामाजिक अध्ययन विषयको माध्यमिक तहको शिक्षक हो। यसमा चाहिँ यो ई पाठमा चाहिँ कक्षा 1 देखि 8 सम्म मात्रै मेटेरियलहरू हुँदो रहेछ। यी पुस्तकालय त मैले पहिलेदेखि नै प्रयोग गरिरहेको थिएँ सर, तर आज चाहिँ म प्रष्ट भएँ। घरमा 2टा नानीहरू भएको हुनाले नानीहरूलाई पनि अब सिकाउने सोच बनाएको मैले। मेरो जिज्ञासा योभन्दा अगाडि नै आइसकेको हुनाले मैले बोल्न नखोजेको हो। 9, 10, 11, 12 को सोसल स्टडीको अब लगायत अन्य सबै विषयको मेटेरियलहरू बन्दैछ भन्ने कुरा सुन्दाखेरि एकदमै खुसी लागेको छ। माध्यमिक तहको शिक्षक भएको हुनाले त्यसै मेटेरियलहरू बढी चाहिने र सोसल स्टडीमा अझ बढी नै बहुआयामिक विषय भएको हुनाले धेरै कुराहरू जान्नुपर्ने, धेरै कुरा सिक्नुपर्ने भएको हुनाले हजुरको यो कुराले चाहिँ म मेरो शिक्षण सिकाइमा हुने गरेका समस्याहरू त्यही नै यस्ता कुराहरू आएर यो एप्लिकेसनमा यो वेबसाइटमा म एकदमै धेरै हुन्छ हुन्छ धन्यवाद धन्यवाद म्याडम। प्रवीणा महर्जनजी आउनुभएको थियो, प्रश्न छ भने, जिज्ञासा छ भने अथवा कुनै कुरा छ भने। हजुर सर सबैजनालाई नमस्कार। म वैष्णवी माध्यमिक विद्यालयको इसिडी टिचर। सरको मैले आज धेरै कुरा त सुन्न पाइनँ, त्यसको लागि म सरी भन्न चाहन्छु, माफी माग्न चाहन्छु। किनभने मेरो घरमा आज ठ्याक्कै कारणवश म चाहिने हुन खोजेको थिएँ, नेटवर्कले साथ दिएन भन्नु पर्ला, लाइन कट भयो जस्तो लाग्यो मलाई। त्यो रेकर्डहरू हजुरसँग छ भने चाहिँ मेरो इमेल एड्रेसमा हजुरले सेन्ड गरिदिनु होला र म पुनः त्यो सबै पुँजी जुजु सरसँग पनि म हेल्प मागौँला। र हाम्रो इसिडीका नानी बाबुहरूको लागि पनि त्यस्तो नयाँ नौलो योजना कार्यक्रमहरू छ भने पनि मलाई सेन्ड गर्नु होला। र प्राइमरी लेभलको 5 देखि माथिको मात्रै भन्नुभयो हजुरहरूले होइन, 5 देखि तलको हाम्रो नानी बाबुहरू पनि अब फ्रिडम भएर खेलेको अवस्था धेरै छ। उनीहरूको लागि पनि हाम्रो सम्बन्धित बाटै चाहिँ योजना बनाएर उनीहरूको लागि विशेष त्यस्तो खाली विषयवस्तुहरू हजुरले बनाइदिनु भयो भने हामी टिचरहरूलाई पनि हेल्प हुन्छ र ती नानी बाबुहरू पनि अहिले त्यतिकै यो समयमा बसेको अवस्थामा उनीहरूलाई पनि केयर गर्न सजिलो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। यति नै हो, धेरै धेरै धन्यवाद है। म पुनः बुझिसकेपछि हजुरलाई फेरि म कन्ट्याक्ट गरौँला। नमस्कार। हुन्छ हुन्छ धन्यवाद म्याडम। हजुरले 5 देखि माथि भन्नुभयो, त्यसमा के छ भनेदेखि ई पाठ चाहिँ 1 देखि माथि 8 सम्मै छ। अनि त्यो अर्ली ग्रेड रिडिङको लागि EGR को लागि पनि मेटेरियलहरू छ म्याडम। यो ई पुस्तकालयमा जानुभयो भने पुस्तकालय.org मा जानुभयो भने त्यहाँ चाहिँ EGR को कन्टेन्ट भनेर अलग्गै हामीले तयार गरेर राखेका छौँ। त्यो चाहिँ हजुरले हेर्न पढ्न अभ्यास गर्न सक्नुहुन्छ म्याडम। धेरै सामग्री बनाएको छ, ECD को पनि छ, त्यहाँ छ हेर्न सक्नुहुन्छ। हस् हस् हुन्छ म्याडम। मैले थोरै कुरा जोड्न थप्न के अरे सोध्न चाहे सर।
हजुर हजुर यो info.ole.org लगइन गरेर के गर्ने भन्नुभएको थियो नि सर, त्यसमा म अलिक स्पष्ट भइनँ सर। दुईटा नानीहरूको लागि अब घरमै पढाउने र आफू पनि त्यसैबाट रिफरेन्सको रूपमा लिने कुरा सोचिरहेको छु सर मैले। हो त्यही हो। तपाईँ अब यो सामग्री अनलाइनमै हेर्न पुस्तकालय.org अनि info@olenepal.org जुन मैले च्याट बक्समा लेखेको छु त्यहाँबाट चाहिँ तपाईँले त्यो ई-पासको डाउनलोडको लागि लिङ्क चाहिँ रिक्वेस्ट गर्ने हो त्यहाँबाट। यो info@ पनि हो सर यसमा? हो info@olenepal.org मैले त्यो च्याट बक्समा लेखेको छु। ए हुन्छ, हस्, थ्याङ्क यू सर। info@olenepal.org अब आजै इमेल गर्नु भनेदेखि हामीले त्यो लिङ्क पठाउँछौँ तपाईँहरूलाई, डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसबाट चाहिँ हामीले के रिक्वेस्ट गर्ने भन्नुभएको थियो नि सर, के गर्ने हो? त्यही हो, त्यो ई-पास डाउनलोडको लागि लिङ्क पाऊँ भनेर तपाईँले इमेल गर्नुपर्छ, त्यही रिक्वेस्ट गर्ने हो। ई-पास डाउनलोड गर्ने लिङ्क हामीहरू दिन्छौँ के त्यसबाट। info@ole.org मा गएर लिङ्क गर्ने अनि त्यसपछि त्यसैबाट रिक्वेस्ट पठाउने हो सर? यो इमेल एड्रेस हो, यसमा इमेल गर्ने। info@olenepal.org मा इमेल गर्नु न, मलाई चाहिँ ई-पास चाहिँ डाउनलोड गर्न पर्यो, लिङ्क दिनुहोस् भनेर यसमा इमेल गर्नुभयो भने हामीहरू तपाईँलाई त्यो लिङ्क पठाउँछौँ। त्यो लिङ्कको आधारमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र घरमा जतिसुकै बेला पनि, इन्टरनेट नभएको बेला पनि चलाउन सक्नुहुन्छ तपाईँले। हस्, थ्याङ्क यू सर। हुन्छ, हस्, धन्यवाद। सर त्यो इमेल हजुर त्यो इमेल एड्रेस एकचोटि दोहोऱ्याइदिनु। info@olenepal.org यो च्याट बक्समा लेखेको छ सर। info@olenepal.org। हुन्छ सर। धन्यवाद छ सबै सर म्यामहरूलाई, आफ्ना जिज्ञासाहरू राख्नुभयो, थप प्रश्न हुनुभयो। ओएलई नेपालले आज मात्रै होइन विगत 12 वर्षदेखि यस्ता साह्रै महत्त्वपूर्ण कुराहरू तयार गरेर राखिरहेको हामीले आज यी विविध विषयमा छलफल गर्यौं। मलाई थाहा भए अनुसार अब गोरखनाथ माविमा सर्भर छ, आदिनाथ माविमा सर्भर छ, बालकुमारी माविमा पनि सर्भरको व्यवस्था छ। अझ आदिनाथमा त थप प्रगतिको प्रचार गर्नको लागि केही उपाय गरिराखेको छ भन्ने पनि तपाईहरुले पनि सर्भर राखेर पनि पढाउन सक्नुहुन्छ, नभए निशुल्क यो वेबसाइटमा गएर प्रयोग गर्न सक्नु नै हुनेछ। सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय कीर्तिपुर नगरपालिका शिक्षा शाखाको लागि दिनुभयो, नेवा एफएम को लागि दिनुभयो। अझ खास गरी टिकाराज सरले आफ्नो व्यस्तताका बावजुद हाम्रो आग्रहलाई स्वीकार गरेर यति महत्त्वपूर्ण यति राम्रो कार्यक्रम सबैका सामु पस्किदिनु भयो। प्रवीणा म्याम लगायत म सबैलाई आग्रह गर्दछु, यो अब हामी 1-1.5 घण्टा भित्रै यो युट्युबमा राख्ने छौं। तपाईले मजाले पुनः दोहोऱ्याइदिएर हेर्न र आफूले लाभान्वित गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो र प्रत्यक्ष क्रिया गरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा सहभागी हुने सम्पूर्ण शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रममा विशेष बनाइदिनु हुने साझा शिक्षा पार्टीका सिनियर म्यानेजर टिकाराज साथीप्रति पनि हामी आभारी छौँ। र हाम्रो रेडियोमा प्राविधिक संयोजनका साथी युनिक साथीलाई धेरै धेरै धन्यवाद। हामीले प्रसारण गरिरहेको कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? यसका लागि तपाईले प्रतिक्रिया पठाउन सक्नुहुनेछ। ठेगाना रहेको छ कार्यक्रम रेडियो शिक्षा कीर्तिपुर नगरपालिका काठमाडौँ, अथवा तपाईँ kirtipurnoon.edu.section@gmail.com मा पनि इमेल पठाउन सक्नुहुनेछ। श्रोता मित्र, अब कोरोना महामारीका बीचमा पनि विजयादशमी आइसकेको छ र विजयादशमी 2017 सालको पावन अवसरमा हामी रेडियो शिक्षा कार्यक्रमको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ अब भने हामी कार्यक्रममा बिदा आइसकेको छ। लागिहाल्नु अगाडि हामीलाई सहयोग पुर्याउनुहुने खास गरी नेवा एफएम, त्यस्तै गरी क्रिएटिभ एकाडेमी लगायत प्रत्यक्ष अप्रत्यक्षमा जोडेर हामीलाई साथ सहयोग दिनुहुने सबैजनालाई पुनः विजयादशमीको शुभकामना हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रम संयोजक म जुजुभाइ महर्जनसँगै प्रस्तुता योगेश कार्की आज्ञा माग्छौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।